जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं स्मरामः। श्रीशैलेशदयापात्रं धीमभक्त्यादिगुणार्णवं यतीन्द्रप्रभं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। मोहतस्तवितराणि प्रियाय मेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकादिशचन्द्रं सदरिपुमदसत्यं मयानन्तरैकशिष्यं सकलवरिष्ठं योगिराजं भजामि। मंत्रमूलं गुरो वाक्यं मोक्षमूलं गुरो कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण परमो नारायण परम ज्ञानं नारायण परागति। एवं दैत्य सुतै प्रेष्टो महाभागवतो सुरः उवाच स्मयमानस्तान् स्मरन् मत् अनुभासितं भन्नु। एवं दैत्य सुतै पृष्ठ कसलाई सोध्नुभयो? दैत्य सुत प्रहलादलाई। कस्ता असुर तर महाभागवत असुर, लेकिन असुर त हुन् नि, तर कस्ता असुर? महाभागवत। अब स्मयमान तान तत् मत अनुभाषितम स्मरण, मैले बताएको ज्ञानलाई स्मरण गर्दै तान अब उनीहरूलाई दैत्य असुर पुत्रहरूलाई साथीहरूलाई उवाच भन्नुभयो। के भन्नुभयो? प्रहलाद उवाच मातरि प्रचितेस्माकं तपसे मन्दराचलं युद्धोद्यमं परम चक्रुर्विविधा दानवान् प्रति। अब देवताको पालो आएछ, गयो अब तपस्या गर अनि पितरी प्रस्थिते गते सती तपस्याका गए। तपस्याको लागि मन्द्राचल पर्वतमा गए छँदामा के गरे त? अब उनीहरूले युद्धोद्यमं परम, युद्धको उद्यम, ठुलो उद्यम गरे। विविधा दानवान प्रति चक्रो, दैत्यहरूको लागि ठुलो उद्योग गरे। अब युद्ध गर्ने भए। अब उनीहरूले विचार गरे, के भन्छन् मनमा? पिपीलिकै अहिरिवो दृष्टिया लोको प्रतापन। अब दृष्टि आनन्द भयो। अब यसको शरीर त कमिलाहरूले खाइसक्यो। अब यो त फर्किँदैन। अब यसले के गरौँ? हाम्रो सबै खोसेको थियो, अब हाम्रो पालो। अहिरिव लोको प्रतापन, यो यस्तो प्रकारको नाश गर्नेवाला, लोकहरूलाई उपतापन, दुःख दिनेवाला, यस्ता प्रकारको यो अब मर पापेन पाप अभक्षी इति बाँधिन बास बाँधे। यसो भने
अब यो पापले उसको पापैले खाने भयो उसलाई भन्ने यो विचार गरेर दृष्टिया भने यो आफै पाप हो, पापले उसकै पापले उसैका पापले खाने भयो हो दृष्टिया सर्पलाई कमिलाले खाए कमिलालाई खाए नै अब कमिलाले दृष्टिया आनन्द भयो भन त्यसमा यो विचार गरेर त्यसमा अति बलोद्योगम तिनीहरूको अत्यन्त बलको उद्योग देखे अब असुर युथमा अब ती ठुल्ठुला मालिकहरू भएका सेनापतिहरू असुरका तिनीहरूले निश्चयमा सुनेर अब के गरौँ भाग्नुपर्छ बाध्यमाना सुरेरभिता अब देवताहरूले अब तिनीहरूलाई बाध्यमान गरे युद्ध गरे अनि भिता डराएर अब हारेर सर्वतो दिशम दुर्गो पलायन भए भागे भाग्दा भए द्रुगतौ अब कलत्र पुत्र मित्र आप्त गृहान पशु परिच्छदान अब यो कलत्र स्त्री पनि छाडे पुत्र मित्र आप्त दाजुभाइ घर पशु सबै परिच्छदान भनेको उपस्करणहरू जति थियो त्यो सबै अब त्यो छाडेर के गरे उनीहरू सर्वे दैत्या प्राण परिसव प्राणलाई रक्षा गर्नको लागि त्वरिता एकदम हडबडको साथमा छिटो गरेर भागे भनौँ न अब नअपेक्षमाणा तिनीहरूले त्यो घरको त्यो धन सम्पत्ति केही विचार गरे छोराछोरी सबै त्याग गरेर भागे देवता र दानवको व्यवहारमाथि रत्ति पनि तलमाथि चाहिँ रहेन रहेछ रहन चाहिँ ठ्याक्कै एउटै बेहोरा भएको नभएको मौकामा मालिक नभएको मौकामा ठ्याक्कै फेरि दाजुभाइ हुन् नि त बेलुमन राजा शिविरम हमारा जय कान्छेन जय इच्छा गर्ने भएका हमारा देवताहरूले राजा शिविरम बेलुमपन तिनीहरू बस्ने भन्ने शिविर कति थियो सबै अब जिते आफ्नो कब्जाले इन्द्र राजा महिषी मात्र ममचा अग्रही भन्दै हुनुहुन्छ प्रहलादजी त्यस समयमा अब राज महिषी मेरी मातालाई अब इन्द्रले पक्रेर लगे अब किनभने अब उनले मौका पाए बाँधेर लगे नियमानम भयो विघ्नाम रुदतिम कुरेरी मिम कुरेरी पक्षीको जस्तो विलाप गर्न लागिन् रुन लागिन् भयले उद्विग्न छन् नियमानम जाँदा जाँदै नारद ऋषिले देख्नुभयो पथि बाटामा ददृश्य देवर्षि ददृश्य तत्र यदृच्छया आगत घुम्दै फिर्दै आएका थिए बाटामा फेला पर्यो कि इन्द्रले त्यो कर्म गर्दै अब स्त्रीलाई घिस्याउँदै लगेको देख्नुभयो नारद ऋषिले अनि भन्नुहुन्छ हे सुरपते तिमी त सुरपति हो देवताका मालिक अब तिमीले भन्नुभयो कि एनाममा नेतुममा अर्रसी अब यस्तो काम गर्छौ तिमीले त के अपराध गरेका थियौ अब मुन्छ महाभाग हो हे महाभाग तिमी त श्रेष्ठ भयो अहिले तर यिनलाई छाड यी कस्ती हुन् परपरिग्रहम अनागसम यिनले अपराध के गरेका थियो यी सती हुन् मुन्छ छाड भनेपछि इन्द्रजी डराए अब नारदलाई त उनले सकेन अब श्राप दिए भने के गर्ने मनमा यस्तै विचार गरे इन्द्र भन्नुहुन्छ फेरि आस्ते श्याम जठरे वीर्यम अविषय्यम सुरद्विषः आस्यताम्य प्रसवनम मोक्षेर्थ पदविङ्गत सुरद्विष भनेको दैत्य हो त्यो हिरण्यकश्यपको अविषय्य वीर्य यिनको अस्या जठरे आस्ते पेटमा छ जठरे उदरे आस्ते गर्भे अतएव अब हे नारद ऋषि अब म चाहिँ कस्तो भने अर्थ पदविङ्गत म राजा हुँ मलाई चाहिँ मेरो स्वार्थ म गर्छु अब किन आश्य यावत प्रसवम आश्यता यसको गर्भमा छ यो प्रसव भएपछि अनि यिनलाई म छोडिदिन्छु स्त्रीलाई चाहिँ तर अब यसलाई चाहिँ अब अर्को श्लोकमा भन्नु बच्चोलाई चाहिँ म मार्दिनँ त्यही भने नारद भन्नुहुन्छ भयो निस्किन बच्चा त भित्र छ त्यो बच्चालाई मारेर आमालाई चाहिँ छाडिदिन्छु भने अब किन भन्दा अयम निस्किल विष साक्षात् महाभागवतमा तिमीले मार्न सक्दैन अयम निस्किल विष फेरि यो कस्तो छ
अब निरपराधी, यसमा केही किलबिस छैन, यसमा पाप छैन। साक्षात् भागवत हो महान। महान भनेको चाहिँ एकदम भगवानको श्रेष्ठ भक्त हुन्छ, पूज्य महपूजायाम। यस्तो महाभागवत, भागवत मात्रै पनि होइन, महाभागवत, महाभागवत। अब यस्तालाई त्वया न प्राप्यते संस्थान न प्राप्यते, मार्न सक्दैनन् तिमीले, किनभने यो बलियो बलशाली। किन? अनन्तानुचर, भगवानको अनुचर हो नि। भगवानको अनुचरलाई तिमीले मार्न सक्दैनौ। यस्तो फटाइ नगर, तिमी परस्त्री गमन गर्छौ, अपराधी हौ, छाड्छौ छाड्दैनौ भन, प्रभु छाड्छु छाड्न। अब भयो त, अब भगवानकै भक्त छ भने म पनि किन अब गर्नु त भनेर इत्युक्त स्थान बिहाय इन्द्र। इन्द्रले अब यति भनिएका छँदा इन्द्र ताम बिहाय, तिनलाई छाडेर मानयन बच, देवर्षे बच मानयन। अब मान्दा छँदा उनले के गरे? हौ यी त अनन्त प्रिय भक्त एनाम परिक्रमण दिवंगत, भगवानका प्यारा भक्त, ये पनि भक्तिमती अब भनेर अनि उनले परिक्रमा गरे। अब मनबाट भगवानलाई स्मरण गर्दै गर्दै अनि लु भनेर त्यहाँबाट गए। दिवम ययौ, स्वर्ग गए। त्रिविष्टवम ययौ, दिवम माने त्रिविष्टवम। ततः पश्चात, त्यहाँदेखि पछाडि नौ मात्र वर्षे समानीय निजाश्रयम श्रमम आश्रमम निज आश्रमम अनि लानुभयो ऋषिले मेरी मातालाई आश्रममा लानुभयो। आश्वास्य, आश्वासन दिनुभयो। य होश्यताम, य उष्यताम, उष्यताम भनेको कुन्दात हो। उष्यताम पशनिवासैबाट हो, ग्रहिज्या व्यधि हो त्यस धातु, त्यस सूत्रले अब त्यहाँ सम्प्राण भयो बसनिवासले। उष्यताम, अब यहाँ बस्नुहोस्। हे बच्चे भन्नुहुन्छ, हे बच्चे, हे बेटी, हे प्रिय भन्नुहुन्छ। यावत्ते भर्तो आगम, तिम्रो पुरुष जब तक आउँदैन हिरण्यकशिपु त्यहाँसम्म यहाँ मेरो आश्रममा बस। तथा इति त्यसो हुन्छ भनेर स्वीकार गरेर देवर्षे अन्ति, अब सा अपि अकुतो भया, भयले रहित हुँदी छँदी देवर्षे अन्ति निकटमा अवात्सित हो बस्ती भएन बसिन्। यावत दैत्यपतिर घोरा तपसो नन्यवर्तत, जब तक घोर तपस्याबाट दैत्यपति ननिवर्तत, जब तक फर्किएन तब तक चाहिँ त्यहाँ बस्नु। अब ऋषिम के गरेर बस्नुभयो? ऋषिम परिचर तत्र भक्त्या परमाया सती, सती हुनुहुन्थ्यो परम भक्तिबाट। अनि ऋषिलाई सेवा गर्दै गर्दै अब त्यहाँ उनलाई सामग्री के चाहिन्थ्यो त्यो सबै सहयोग गर्ने, ल्याउने इत्यादि सेवा गर्नुभयो। अन्तर्वत्नी हुनुहुन्थ्यो। अब स्वगर्भस्य क्षेमाय इच्छा प्रसुत, इच्छाले मात्रै पैदा गर्न का निमित्त, क्षमाय कल्याणको लागि, स्वगर्भस्य आफ्नो गर्भको कल्याणको लागि, क्षमाय कल्याणको लागि त्यहाँ बसिन्। अन्तर्वत्नी भने कि गर्भवती। यही हो त्यसको उत्तर, अघिको उत्तर। अघिको उत्तर सकिगयो नि। स्वेच्छया प्रसुत है, इच्छया प्रसुत है, इच्छाले पो था, आफ्नो श्रीमान नाम दिए उनकै इच्छै भएन, इच्छै भएन अनि राखिन् उनले पनि। यहाँ चाहिँ नारदजीले सेवा गरेर राख्नुभयो। नारदजीलाई चाहिँ सेवा गर्नुभयो कि नारदजीले चाहिँ अब संरक्षण गर्नुभयो? तर सत्सङ्ग पाइन्, सत्सङ्ग पाइन्, भगवानको कृपा हो त्यो पनि। अब नमा के बा त यहाँ नारदजीलाई पनि उता भरतले मृगा पाठो चाकर गर्दा गर्दै मृगा भएछ, नारद पनि त्यस्तै हुने हो कि भनेर। त्यस्तो छैन, त्यस्तो छैन। किनभने नि मानिसले इन्द्रिय रोक्न सक्दैन भन्ने पनि शास्त्रले बताउँछ, हो कि होइन? हजुर। अब त्यो कुरालाई रोकिँदैन, विश्वामित्र आदिले पनि रोकेन भन्ने कुरा होइन कि। तर कस्तो हुन्छ भने
हामीले पनि रोकिन्छ नि त। कोही मान्छेले पनि मातृभाव र चाहिँ पत्नी भावमा धेरै फरक हुँदैन र थुप्रो हुन्छ नि त्यसको मन जाँदै जाँदैन नि हौ त्यता पनि। जाँदैन। मातृ आफ्नो चाहिँ बहिनी दिदी राम्रो छ भने नराम्रो त एउटा एउटा चाहिँ पागल त अब के पाखण्डीको कुरो बेग्लै पाखण्डीको नभए मनै जाँदैन नि हौ हुँदैन नि त्यस्तो सम्झिनु हो त्यस्तो हुन्छ नि त। अब हो त्यस्तै हो नारद हजुर विश्वामित्र जस्ता होइन हो त्यस्ता। अनि अब हजुर हजुर अब यहाँ भनाइ हुन्छ ऋषि कारुणिक तस्या उभयम ईश्वर उभय ईश्वर ईश्वर हुनुहुन्छ ऋषि कारुणिक थिए नि त। तस्या प्रादान उभयम ईश्वर के अब ईश्वर समर्थ के दिनुभयो त उभयम धर्मको तत्त्व र ज्ञान। धर्म भनेको यो हो त्यो छ ज्ञानं छ भन नि धर्मस्य तत्त्व अर्थात् धर्मको तत्त्व यो हो। धर्म निष्काम धर्म यो हो अर्थात् भागवत सम्बन्धी धर्म भगवत धर्म यो हो भन्ने। अनि त्यसको ज्ञान कसरी त्यो धर्म प्राप्त गरिन्छ त भन्न त्यो साधन सहित त्यो दुईटा कुरा दिनु प्राधान दिनुभयो माने शिक्षा दिनुभयो। माम अपि निर्मलम उद्देश्य भने हुनुहुन्छ मलाई पनि उद्देश्य गरेर दिनुभएको हुँदा मैले त्यो ज्ञान नै गर्भैमा भन्ने कुरा आयो। तत्त्व कालस्य दीर्घत्वात् स्त्रीत्वात् मातु स्थिरो दधे किनभने धेरै काल हुनाले फेरि मेरी माता कस्तो स्त्रीत्व हुन भएको कारणले तिरो दधे त्यो स्मृति चाहिँ तल्लोमा छ त्यो स्मृति चाहिँ भगवान् मेरी माताको चाहिँ लोप भयो। अब मलाई चाहिँ ऋषिना अनुगृहीतम माम अधुना अपि स्मृति न चाहा त्यो स्मृतिले यस समयमा पनि मलाई छाडेको छैन। म गर्भैमा हुँदाहुँदै मलाई दिएको ज्ञान मलाई गुरु त उनी नारद हुँ मेरा। यो गर्भको शिक्षा वास्तवमा हुँदो रहेछ क्या। अहिले पनि हाम्रो यो सम्प्रदायमा वैष्णव सम्प्रदायमा एउटा वैखानस विधि भन्छन्। तिनीहरूले चाहिँ संस्कार गराउँदाखेरि नारी जातिको गर्भवती भएको 6औं महिनादेखि उता लागेपछि तिनीहरूलाई गर्भमै संस्कार गर्दा रहेछन्। जन्मिने सन्ततिको लागि पिपलको पत्तामा चाहिँ शङ्खचक्र लेखेर अनि त्यहाँ अभिमन्त्रण गरेर अनि त्यो फाइदा जन्मने। अब यतापट्टि सुखदेव स्वामी पनि त अब 12 वर्ष रहनुभयो। अब जन्मिने बित्तिकै हिँड्दा हुँदै कहाँ जाने मलाई पालन पोषण गर्न पछि व्यासजी दौडिँदा अब उहाँले के जवाब दिनुभयो। ती अप्सराहरू स्नान गर्दै थिए नदीमा हत्तापत्ता लुगा लाए कपडा उनीहरूलाई देख्दा पहिलीबाट सुखदेव जाँदा याद गरेन किन भनेर त्यहाँ सोद्धा हुँदै आएको छैन त एउटा दृष्ट तपाईँ चाहिँ मायामा भुलिएका छन्। तपाईँका छोरा त होइनन्। उनलाई त कुन स्त्री कुन पुरुष के थाहा छ अनि चिनेकै छैन भने अनि तपाईँलाई देख्दा त हामीलाई चाहिँ लाज लाग्छ। क्या हो नि अब तपाईँलाई देख्दा तपाईँ त स्त्रीमा मुछेका इत्यादि कुरा भनेको छ नि त। हो त्यसो हुँदा अब ती सुखदेव स्वामी अब स्वत व्यासजीकै आश्रममा बसेर अब उहाँले पढाएको गर्भमै पढाएको व्यासका आश्रममा बस्न पाउनुभयो नि त। तर के शिवजीले बताइसकेका थियो पहिले त्यो सुगालाई अन्नमय होइन अमर ज्ञान भनेको श्रीमद् भागवतको ज्ञान जुन ज्ञान जान्नाले संसारमा जन्म मरणदेखि निवृत्ति हुन्छ त्यसलाई भन्छ अमर ज्ञान श्रीमद् भागवत। गुरुबा यो चाहिँ स्त्रीत्वान मातुस्तिरो दधेलाई अलिकति बुझेन। यसलाई अलिकति बुझौँ कसो यो 16को स्त्रीत्वान मातुस्तिरो दधे भने तत्तुकालस्य यो स्त्रीत्व हुनाले स्त्रीको त्यति बुद्धि तिखो हुँदैन भन्ने आयो हो। अब आमाको चाहिँ त्यो तिरो धाते त्यो ज्ञान चाहिँ हटो स्मृति हटो
रहेन। यो तल्लोमा छ नि स्मृति, त्यो नारी जाति भएकोले धेरै राख्न सकिन समाजले। सम्हाल्नु भएन। ए अच्छा अच्छा त्यसो हो। यो स्मृति हो नि, स्मृतितिर जाँदै दिल्लीको गर्दा त आमाले सुनेकी हुन् नि त। सुनेकी हुन्। तर ऋषिनाम अनुगृहीतमा उहाँ भन्नुभयो नि त, अर्को त्यो तल्लो अधुना न स्मृति न अजहा, मलाई चाहिँ छाडेको छैन, म जान्दछु। पेटमै भए तापनि नारदको कृपा भयो, ऋषिको अनुगृहित भएँ, म कृपा भएँ, कृपा पात्रै भएँ म। अनि यस्तो भयो मलाई चाहिँ भने भवताम अभि भूयामे यदि श्रद्धा नथे भज। अब यदि यो वचनलाई श्रद्धा गर्नुहुन्छ भने तपाईँहरूको पनि यस्तै हुन्छ, अवश्य ज्ञान हुन्छ। वैशारदी धी, अब वैशारदी धी भनेको क्या हो? श्रद्धा त स्त्रीबालानां च मे यथा। अब स्त्रीजन बालकजनको श्रद्धा छ, कस्तो हुन्छ भने वैशारदी धी। विशारद भनेको एकदम निपुणा, निश्चयका बुद्धि भन्छ। भगवत विषय बुद्धि भनेर यहाँ लेखेको, भगवत विषय बुद्धि। भगवत विषय बुद्धि। अब भगवत विषय चाहिँ के भन्नु त? निश्चय छैन भने भगवान विषयको बुद्धि पनि त हुँदैन नि। त्यस्तो चाहिँ निश्चय पक्का भगवान छन् मलाई, भगवानले रक्षा गर्छन् भन्ने त्यो निश्चय भएन भने त त्यो बुद्धि पनि लाग्दैन। त्यसो हुँदा निश्चयात्मिका बुद्धि भनेर कहाँ गीतामा आउँदैन एउटा स्थित प्रज्ञा। स्थित प्रज्ञा हो। त्यसो हुँदा यो पैसा दिदी श्रद्धा त श्रीबालन हुन्छ मे यथा, मेरो जस्तै तपाईँहरूलाई पनि हुनेवाला हुन्छ। जन्मान्त्यसठी मे भावा, श्रद्धाबाट मात्रै हुन्छ। श्रद्धाबाट मात्रै हुन्छ। श्रद्धा र प्रेम भएन भने त अर्थवाद हुन्छ नि त। अर्थवाद भने क्या हो? अस्ति उहाँ भरिजीले एउटा श्लोक भन्नुहुन्थ्यो, फेरि भन्नुहोस् त। अर्थवाद भने त्यही हो, श्रद्धा र प्रेम छैन भने त्यो अर्थवाद। अर्थवाद छ भने त्यो मानिस अधम हो भन्ने छ। अधम हो। के प्रसङ्गमा आएर सम्झिएला गुरुबा? वेदवाद पनि भन्छन्। वेदवाद विपन्न धी हो। त्यो जन्माद्यासक इमे भाव। अब दृष्टान्त्यस्यनात्मन, यी छवटा भाव चाहिँ जो हुन् विकार। अब अस्ति जायते वर्धते विपरिणामते अपक्षयते विनश्यति, यी जन्मादि यी छवटा चाहिँ भाव के हुन्? देहस्य दृष्टा देखिन्छ, आत्मा न, आत्माको होइन। यी अलग हुन्, आत्मादेखि अलग हुन्, यी देहका मात्रै हुन्। अब कसरी फलानाम य वृक्षस्य काले न ईश्वर मूर्ति न। अब ईश्वर मूर्ति भएको काल, काल समय भनौँ। यो वृक्षको फल फलानाम, यो फल जस्तै हो यो पनि। अब वृक्ष त अब अलग हुन्छ नि, फल अलग हो, वृक्ष अलग हो। त्यस्तै प्रकारले यी षड भावहरू हो, त्यो सकिन्छ, बसिराख्या हुन्छ, हो त्यस्तै हो। अब भनेर भन्दै हुनुहुन्छ काले न ईश्वर मूर्ति न। काल भने क्या हो? समय। समय भने किन भयो? कलम सङ्ख्याले काल सङ्ख्या गर्छ नि त। अब त्यसले त एकैचोटि हुँदैन। यी हामी पनि बिस्तार बिस्तार सङ्ख्या, अब त्यो समयले गर्दै गर्दै धेरै अब बुढो हुँदैछ, एकैचोटि हुँदैन। हो त्यस्तै फल पनि अब त्यो एकैचोटि हुनेवाला पनि समय लाग्छ भने ईश्वर मूर्ति। आत्मा भनेको कस्तो हो? आत्मा अतति निरन्तरं गच्छति। ती आत्मा नित्य छ, अव्यय छ, शुद्ध छ, एक छ, क्षेत्रज्ञ छ। क्षेत्रज्ञ भनेको यो देहलाई त्यसैले चलाउँछ, आश्रय जन्म छ। अभिक्रिय, अब अभिक्रिय अघि भनिहाल्यो, स्वदृक आफै देख्नेवाला त्यो ज्ञानानन्द छ। त्यो चाहिँ आफूले आफैलाई देख्छ, ज्ञानानन्द छ। परन्तु बद्ध भयो भने चाहिँ अनि त्यो ज्ञान स्यान छोपिएर अनि चाहिँ त्यो ऐनामा गाधा लागे जस्तै हो, मैला लागे जस्तै हुन्छ, सङ्कुचित हुन्छ। अब हेतु, अब कारण हो, त्यो व्यापक छ। फेरि असङ्गीय, असङ्गी, अनावृत, असङ्गी छ। त्यो यो शरीरदेखि असङ्गी छ, अलग छ भने अपावृत। एतै द्वादशभिर विद्वान् आत्मनो लक्षणै परैः अहं मम इति असद्भावं देहादौ मोहं त्यजेत्। यस कारणले
यतै द्वादशले यी 12 लक्षण परै लक्षणै यी 12 लक्षणले आत्मना विद्वान आत्मस्वरूपको जान्दछ त अहम मम इति असद्भावम देहादौ मोहजम त्यजेत्। यो मेरो तेरो इत्यादि यो असद्भाव यो नराम्रो भावलाई यो देहादिको मोह देहादिमा भएको यो मोहलाई चाहिँ त्याग गर्छ। अनि स्वर्णम यथा ग्रावसु हेमकार क्षेत्रेषु योगैस्तद्विज्ञापनयान् क्षेत्रेषु देहेषु तदात्म योगै हृदयात्मविद ब्रह्म गतिम लभेत। यथा जसरी हेमकार भनेको स्वर्णकारले के गर्छ सुन खोज्नेवालाले, ग्रावसु भनेको द्विसत्सु भनेको ढुङ्गामा पत्थरमा स्वर्ण लाग्यो भने के गर्छ त्यसले, क्षेत्रेषु भनेको त्यो ढुङ्गाको र त्यो ढुङ्गालाई र सुनलाई चाहिँ योगै भनेको उपायबाट के गर्छ अलग बनाउँछ र त्यसलाई शुद्ध बनाउँछ। तत् अभिज्ञ त्यो जान्नेवाला त्यो हेमकार आफ्नो याद अनि त्यो चाहिँ स्वर्ण छुट्याउँछ, नराम्रो जति फ्याँक्छ राम्रो जति एकदम उज्जवल जति लिन्छ प्राप्त गर्छ उसले जान्दछ। त्यस्तै प्रकारले यसलाई अझै यसरी सम्झिनु त्यो स्वर्णकारले सबैको सुनका परीक्षण गर्न ल्याउँछ, यसो घोट्छ नि त घोट्छ, घोटेको त अलिअलि त त्यहाँ बसेको हुन्छ, त्यसै गर्दै अलिअलि झरेको पनि हुन्छ त्यो क्षेत्रमा, केही के झुर्क्याएर झरेको पनि होला केही, त्यसको चाहिँ ठुलो पछि गएर चाहिँ त्यो चाहिँ त अभिज्ञ छ जान्दछ त्यसलाई कसरी एकत्रित गर्नुपर्छ भनेर अलिअलि गर्दा फेरि त्यसलाई चाहिँ सङ्कलन पनि गर्छ राख्छ भन्नु खोजेको त्यो होला। ए खोज्न चाहिँ यसो पनि भयो नि, सुन कहाँ हुन्छ खानीमा हुन्छ हो कि। अब खानीमा सुन निकाल्दा हुन्छ त ढुङ्गा र चाहिँ पत्थर र त्यो सुन मिलेको हुन्छ अरे, अनि त्यो सुन मुल्दा हुँदै के गर्छ स्वर्णकारले, अनि त्यसलाई चाहिँ योगै क्षेत्रेषु भनेको त्यो उसको शरीरमा लागेको चाहिँ योगै भनेको उपायद्वारा, अनि घस्नु ओर्नु त्यो अर्को साँड भन्छ नि एउटा हो, त्यसले उद्याउँदा हुँदै कति सङ्लो हुन्छ त्यो सुन सफा हुन्छ हो। त्यस्तै प्रकारले यो आत्मामा यो लागेको जति हो स्वच्छ चाहिँ लाग्दैन अरे, त्यो चाहिँ जिब्नी यो काम क्रोध लोभ मोह मद इत्यादिदेखि अलगै छ त्यो हो, त्यस्तो शुद्ध हुन्छ सुन जस्तै त्यस्तो छ आत्मा भन्ने कुरा। त्यो पनि भयो। अब त्यहाँ गुरुजीले चाहिँ के बताएको छ हेरौँ न, आखिरी धेरै लामो हिन्दीमा त त्यो खानीबाटै सजिलै निकाल्छ स्वर्णकारले, सजिलै निकाल्छ हो। हो यस्तै यहाँ भन्दै छ अध्यात्मविद। अब आत्मयोगै भनेको अब यहाँ आयो नि तथा त्यस्तै। अब क्षेत्रेषु देहेषु क्षेत्रेषु यो देहको चाहिँ क्षेत्र रूप देहमा के छ आत्मयोगै भनेको आत्माको योग कहाँ छ त त्यो आत्मा भन्ने चिज, परमात्मा आत्मा भन्ने कहाँ छ त भनेर त्यो योगद्वारा चाहिँ अध्यात्मविदले अनि ब्रह्म गति लगाए त। अनि यस्तो रहेछ है जीवात्मा यस्तो रहेछ, परमात्मा यस्तो रहेछ, अरू इन्द्रियदेखि अलग हुँदो रहेछ। त्यो मैला जस्तै स्वर्णकारले सुनमा मैला फ्याँकिदिन्छ त्यस्तै प्रकारको हुँदा चाहिँ शुद्ध हुँदो रहेछ त्यो आत्मा चाहिँ, नभए चाहिँ त्यहाँ लटपटिने रहेछ साथी हो भन्दै हुनुहुन्छ। आत्मा पत्तो लगाउने अध्यात्ममा छिर्ने मान्छे त कहाँ त्यति सजिलो त कहाँ हुन्छ त हाम्रो बुद्धि चक्राउँछ ती बिचरा बालकहरूले के बुझ्यो होला नि भन्नु है। होइन त अब यस्तो अध्यात्म भनेको क्या हो, अब त्यताबाट जाउँ न। अक्षरम ब्रह्म परमम स्वभाव अध्यात्म उच्यते, सकिगयो नि त। त्यहाँदेखि चारपट्टि खोज्ने हो र। अक्षर भनेको क्या हो अशुव्याप्त हो, असय सर अक्षरम भनौँ व्याकरणले जो व्याप्त छ त्यसलाई अक्षर भन्छ। अब त्यसको विशेष्य कुन हो ब्रह्म, अक्षरम परमम ब्रह्म त्यो भयो। अनि स्वभाव अध्यात्म उच्यते, अब स्वभाव भइगयो नि अध्यात्म त्यही। स्वभाव भने क्या हो स्वस्मिन् भावयति विचारयति जीवस्वरूपम भगवत स्वरूपम जीवस्वरूपम संसार विवेचनम इति। अब हो त्यस्तो चाहिँ भावयति स्वभाव सकिगयो। अब हो त्यसैलाई अध्यात्म उच्यते
गीताले पनि आएको तर सर्टकटमा त्यो तर त्यो कहाँ हो त्यहाँ कति इन्द्रिय छन् त्यसले के गरो उ गरो सत्व रजतम गुण कहाँबाट आए त्यो त अब माया कसरी सृष्टि गर्यो यो संसार कसले चलायो मायाले तर मायाले मात्रै हो र संसार चलाएको मया देखेन प्रकृति सुयते सचराचर हेतुना नेव कौन्तेय जगत विपरिवर्तते अब गीतामा आइगयो नि अब त्यो त हो त्यस्तै हो अष्टौ प्रकृतयः प्रोक्तास्त्रयेव यो भइगयो होइन अध्यात्म हजुर ए योग अभिज्ञा आफ्नो प्राप्त गर्दछ जसरी हो त्यस्तै प्रकारले अब त्यो योग साधनबाट अध्यात्म ज्ञानबाट ब्रह्म गतिलाई प्राप्त गर्छ ब्रह्मको स्वरूप जान्न छ ब्रह्म गति ब्रह्मस्वरूपम स्वस्वरूपम परस्वरूपम कहाँ छ त्यो अर्थ पञ्चकको हो क्या लभे त अब अष्टौ रूपम प्राप्तुस्त प्रत्येगात्मन प्राप्त्युपायन फलं त प्राप्ते तथा विरोधी छ अष्टौ प्रकृतय प्रोक्ता त्रय एव तद्गुणा अब ये 8 प्रकृति अब यी प्रकृति कौन अब विषय भए अनि म तत्व अहंकार मूल प्रकृति भयो यी 8 अनि त्रय अष्टधा भइसके अब तद्गुणा अब गुण भनेका चाहिँ सत्व रजतम गुण यी भए अनि विकार 16 गर्दा हुँदी कति भए त 16 विकारले युक्त भएको अब त्यो के हो 16 तत्त्वले युक्त भएको आचार्य अब त्यसलाई चाहिँ विचार गर्नु पर्यो है आचार्य भनेको सरल गति भक्षण प्राप्त गर्नु पर्यो यहाँ यस्तो यस्तो छ भनेर जान्नु पर्यो तिनीहरूले के गर्छन् अनि त्यसदेखि समन्वयात् एक पुमान ती सबै ती 16वटा विकारले युक्त भएर त्यसको समन्वय अनुगत भएपछि अनि त्यो एक पुमान त्यो जीवात्मा हो त्यसको पनि अन्तर्गत छ परमात्मा साक्षी रूपले फेरि भन्ने कुरा आयो है यहाँ समन्वयात् भनेको खुल्लातो हो भनौँ न आखिरी के यदुजी पनि हुनुहुन्छ उहाँ स्वामीजी अनुपसर्ग अच प्रत्यय भयो नि त हो कि अच प्रत्यय भएर अन्वय भयो अय कतौते देखि अनु अय अन्वय समन्वयात् भनेको अनुगत भयो त्यो सबै इन्द्रियको अनुगत नभइकन त त्यसले त काम गर्नै सक्दैन नि त निष्क्रिय भइजान्छ नि त्यसकै यो सबै इन्द्रिय सहित यो सूक्ष्म शरीर सहित अनि त्यहाँबाट फेरि स्थूल शरीर सहित भएर मात्रै त्यसले गर्न सक्छ पुरुषार्थ त्यो पनि निष्क्रिय हुन्छ भन्ने कुरा समन्वय हजुर आज प्रत्यय लट शब्दै के अरे सूत्र बिर्सिँदै आयो प्रथम समानाधिकरण होइन त्यो लट सदृश सानो के भन्छ कुन पो हो वर्तमान अर्थमा सत्रीय सानस प्रत्यय लुडिने लु अन अच हो त्यो प्रत्यय हुन्छ एक सूत्रले लुडिने लट सदृशान चाव प्रथम अनादि समानादि करणे त्यही पो होला त्यही होला अब त्यता नजाउँ अब त्यता गयो भने फेरि सिद्धान्त पल्टाउने बेला देह तो सर्वसङ्घात अब यो देह चाहिँ के छ भने यो स्थूल देहको सर्वसङ्घात स्थूल र सूक्ष्म यस्तो छ सम्पूर्ण सङ्घात भनेको समुदाय छ सबै इन्द्रियहरू यी अष्टौ प्रकृति भयो अनि गुणहरू अब त्यो पृथ्वी अब त्यस वायु आकाश यो सबै सर्वसङ्घातबाट नै
तिनीहरूको चाहिँ समुदायबाट अब दुई प्रकारका द्विधा के भयो जगत र तस्तु इति द्विधा। जगत भनेको जङ्गम गच्छति इति जगत, हिँड्नेवाला चाहिँ अब यो चाहिँ के भयो जङ्गम प्राणी। तस्तु भनेको रहनेवाला स्थावर हो। यिनीहरूमा चाहिँ त्यो सङ्गात छ, त्यो सबैमा छ, त्यो सबै इन्द्रियहरू चेतना इत्यादि भनेको। अत्र एवं मृग, अब त्यो पुरुषलाई कहाँ खोज्नु त? अत्र एवं यसैमा तीभित्र छ मृग्य। मृग्यम कथम, मृग्य शब्द कथम सञ्जात इति मृजु अन्वेषणे, अन्वेषण गरो। मृग्य भनेको मार्जयितुम योग्य मृग्य, अर्थात् मार्जयितुम होइन, अन्वेषणम अनुईषणम, अन्वेषणम मृग अन्वेषणम पो रहेछ त। मृग अन्वेषणम धातु, मृग धातु हो अन्वेषण हो, खोज्नमा योग्य छ त्यो पुरुष भन्ने। अब के छ न इति अतत्यजना रे। अब यसमा चाहिँ यो छैन, यो अरूमा यो सबै इन्द्रियदेखि बाहिकै छ है, योदेखि बेग्लै छ है भन्ने यो त्याजन त्याग गर्दो छँदो मृग्य पुरुष, त्यो पुरुषलाई चाहिँ खोज्नमा योग्य छ। यो त छाला हो, यो त शरीर हो, यो त छाती हो, यो त इन्द्रिय हो भन्दै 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 यो त होइन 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 भने अतत्यजन। अनि यसलाई चाहिँ होइन भनेर यो त्याग गर्थ्यो, यो छ कि भन्ने यस्तो चाहिँ नगर। पुरुष मृग्य, त्यस्तो पुरुषलाई चाहिँ खोज्नमा योग्य छ। अब अर्को अन्य व्यतिरेकेण विवेकेन उसता आत्मना सर्गस्थान समाम्नायै विमृशद्भि असत्परैः भन्नु। फेरि आयो नि अन्वय व्यतिरेक। अब यो अन्वय भनेको सम्बन्ध भनौँ, अनुगत भनौँ, व्यतिरेक भनेको अलग। कसरी सम्बन्ध र विच्छेद भयो, सम्बन्ध कसरी भयो, विच्छेद कसरी भयो, यो खाले अर्थ लाउँ अहिले। अब यसमा त धेरै वेदान्तले धेरै कुरा गरेका छ। अन्वय भनेको क्या हो, अब जस्तै सुनको औँठी छ, अब सुनेको हो नि त, भरे पगालेपछि सुनै हुन्छ, त्यसको नाम केही हुँदैन। अब औँठी अब भूषणहरू त भन्ने भयो विभिन्न नाम, तर भरे त्यो एउटै पार्दा हुँदै त्यो सुनै मात्रै रह्यो। अब यतापट्टि फेरि माटाको घडा विभिन्न भए नाम, अब घैँटो भन्यो, के भन्यो, भाँडा भन्यो, बर्तन भयो, कुल्लड भन्यो, विभिन्न भयो। फुटेपछि भरे त्यो कोही माटाको माटैमा परिणत हुन्छ हो। त्यस्तै प्रकारले त्यसको चाहिँ बर्तन जस्तो यो आयो, यो किनभने शरीर जस्तो नाम गुण इत्यादि बेग्लै भयो भरे अन्तिममा त त्यो सबै गएर अनि एकम ब्रह्ममा पुगेको भने जस्तै अन्वय र अनि व्यतिरेक भनेको त्यो यहाँ बाबुले लेखेको भन्नुभयो त्यो भन्नु भनौँ। अहम वेदमी द्वेषमी इच्छामी आदिलाई अन्वय भन्नुभयो। म जान्दछु, यो इच्छा गर्दछु आदि इत्यादि जसले भन्दैछ त्यो तत्त्व अन्वय हो। व्यतिरेक भनेको त्योभन्दा व्यतिरेक यो मेरो शिर हो, शिरो मे, पानी मे, पादस्थ मे आदि इत्यादि यो चाहिँ मेरो हो भनेर जान्दछ। ती मेरा जति व्यतिरेक भए म चाहिँ अन्वय हो भनेर यसरी बताउनु क्या। ए त्यो चाहिँ उपनिषदबाट त्यहाँ आयो कि कुरा भनेको त्यो दुवैपट्टि हुन्छ। किनभने अन्वय भनेको सम्बन्ध हो, व्यतिरेक भनेको अलग हो। के भन्छ अन्वय सम्बन्ध सद्रूपम ब्रह्म कथम, सद्रूपम ब्रह्म कथम भनेपछि अब मृत सुवर्णादिवत इति भन्यो। त्यसले मृत सुवर्णादिवत भन्यो अन्वयको सको है। त्यसको अब व्याख्या त कता गयो नि, अब किताब हुन्छ नि त्यत्रो। अनि व्यतिरेकता भनेको व्यावृत्ति, इतरता होइन, हुन्छ हुन्छ, लामो र छोटोमा मात्रै छ। व्यतिरेकता व्यावृत्ति, व्यावृतत्व मृत सुवर्णादिवत्ता अघि भनिहाल्यो। अहिले चाहिँ मृत घटादिवत सजिलो, यसको सजिलो तरिका यत् सत्त्वे यत् सत्त्वम अन्वयः यत् अभावे तत् अभाव व्यतिरेक। सुवर्णको सत्त्वमा सत्त्व छ जहिले पनि त्यो अन्वयमा अन्वय छ, सुनको अन्वय छ। तर त्यसमा चाहिँ जो व्यतिरेक के छ त भन्दा औँठी हो के हो, बेग्ला बेग्लै पार्ने हो व्यतिरेक।
यत अभावै तद अभाव तद कतै पनि पारेर सकाइदिएपछि त्यसको अभाव हुन्छ अभाव हुन्छ अनि भाव हुन्छ भाव अभाव हजुरले अहिले जे भन्नु त्यो पनि हो यो यहाँ चाहिँ यसरी हो त्यसै हो। अब यो भइगयो यो अन्य व्यतिरेकेन। अब यसमा के गर्नु भन्दा आत्मा उसता उसता विवेक आत्माले चाहिँ अब विवेक गर्नु पर्यो नि। त्यो विवेक भनेको क्या हो विचिर पृथक भावेदेखि विवेक हो होइन है। त्यो अलग बनाउनु यो अलगै भयो नि त। यतापट्टि गहना बनाऊ अब उतापट्टि फेरि त्यो समेट्दा एउटै भयो सुनै भयो। आकार चाहिँ अलग अलग भयो आकार चाहिँ अलग अलग भयो कुरा चाहिँ एउटै हो। त्यसो त छुट्याउन जान्नुपर्छ भन्ने कुरो भयो। अब यहाँ तलमा आयो नि विवेकले स्वर्ग स्थान स्वर्ग भनेको सृष्टि भयो स्थान भनेको पालन समानलाई नाश यस्तो यो विमर्शे असत्वरै। अब यो चाहिँ के हो भने निरन्तर सत्वर भनेको निरन्तर असत्वरै। अब त्यो स्वर्ग स्थिति नाश त अब त्यो निरन्तर त हुँदैन। त्यो भएर चाहिँ के भयो अन्याय नाश भएपछि त कुरा त उयो हो अन्याय व्यतिरेकैको आयो त्यहाँ विचार त्यही भयो एक्लै हुन्छ यतापट्टि भरे समेटेर एक्लै हुन्छ। प्रलय भइसकेपछि त एक ओम ब्रह्ममा गइगयो नि सबै एउटै हो। इमानी भूतानि जायन्ते जातानि जीवन्ति यम प्रयन्ति अभिसम विसन्ति हो असत्तरै। अब यहाँ भन्नै छ फेरि बुद्धेर जागरणम स्वप्न सुषुप्ति इतिवृत्तय। यी बुद्धिका चाहिँ 3 अवस्था हुन्छन्। के भाइ जागृत स्वप्न सुषुप्ति। अब यी बुद्धिका अवस्था है यी बुद्धिका अवस्था बुद्धिले के गर्छ निश्चयात्मक बुद्धि भन्नु। अब ताहा भनेको तीवृत्ति के भयो ताहा तीवृत्ति येन एव अनुभूयन्ते। अब यही पुरुषले मात्रै भोग गर्छ अनुभूयन्ते त्यसले जान्न छ। अब त्यसको वृत्ति यो हो भने अब हो त्यसलाई चाहिँ के भने परपुरुष अध्यक्ष स। त्यो परपुरुष अध्यक्ष भनेको त्यो त्यसैले घुमाउँछ त्यो चाहिँ अध्यक्ष छ। अब जस्तै प्रकृतिलाई घुमाउने को त भन्दा भगवान अध्यक्षकै अधीनमा पर्छन् नि त। जस्तै काम गर्यो भने अध्यक्षकै भनाइमा चल्नु पर्यो नि अरूले हो। त्यस्तै प्रकृति पनि भगवानकै अध्यक्षतामा चल्छन्। यता भगवान त सबैको अध्यक्ष भनेको छ लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृतायुध चतुरात्मा चतुर्वियोस्। अनि त्यसपछि सबैको अध्यक्ष भएछ तिर्नु पर्यो। यहाँ एउटा जिज्ञासा उठ्यो जस्तै यो अहिलेको हाम्रो उदाहरणमा चाहिँ एउटा सुन थियो त्यो सुनबाट गहना बनाइयो विभिन्न प्रकारका परिणामतः त्यसलाई भरे लय गर्दा त्यो सुन नै हुन्छ त्यो गहना मासिन्छ गहनाको नाम रहँदैन अथवा गहना सकिएर सुन बन्छ। जसरी त्यस्तै प्रकारले यो तत्त्व यो शरीर भन्ने तत्त्व जो छ यो तत्त्व चाहिँ विलीन भए पछाडि त जो जे वस्तु त्यसैमा गएर विलीन हुन्छ अथवा त्यो ईश्वरमै गएर लिन हुन्छ भन्ने प्रसङ्ग आयो। यो यतापट्टि यो सुनको गहना बनाइदा चाहिँ अब केही मिसआउट गरेर पनि अब गहना बनाइन्छ आजभोलि। त्यस्तै उता यो मनुष्य देह बनाउँदा पनि अलिकति नराम्रो तत्त्व मिसिएर चाहिँ यो बुद्धि खुसिएका मान्छे भएका हुन् होइन। त्यो गहना नि यसो छ यसो। अब त्यहाँ चाहिँ के छ भने त्यो रसायन छ नि रसायन पनि गरेर मिल्छ नि भरे सुनमा मिल्छ हो। हामी चाहिँ रसायन जस्ता पापी भयौँ। सत्सङ्ग पाइयो भने अनि सुनमा गएर मिलेपछि शुद्ध भयो नि। अब आत्मा त्यही हो भनेको त्यस्तै छ। तर यो भडा मान्छे हुनु चाहिँ त्यहाँ अलिक मिसआउट पारेछ कि क्या हो जस्तो तत्त्व चाहिँ अलग्गै छ कि छैन चाहिँ त्यसमा त मिसाइको हुँदैन। अलग्गै छ बुद्धि चाहिँ ढाकिएको हुन्छ क्या बन्दावस्थामा त्यसको बुद्धि चाहिँ सङ्कुचित भएको हुन्छ। त्यही हो मैला हुन्छ उसका कर्म
कर्मले गर्दा चाहिँ यसलाई मिसाउटमा परेको हो यो अलिकति। होइन, यसो हुन्छ नि, गीतामा भनेको छ नि त, अजो नित्य शाश्वतोयम पुराणो नहन्यते हन्यमाने शरीरे। अब त्यो शुद्ध हुन्छ, नित्य सर्वगत थाणु रचलोयम सनातन इत्यादि सनातन भन्छ होइन, निर्मल छ आत्मा, जीवात्मा भनौँ। तर जीवात्मा निर्मल थियो भने किन ध्यान गर्नु त, भगवानको चाहिँ किन भक्त हुनु भन्नाउँदी। अब त्यही जीवात्मा के हुन्छ भने अब त्यसले नराम्रो कर्म गर्छ अनि त्यो बद्ध हुन्छ, मायामा फस्छ भनौँ न। यहाँ कति कुरा आयो नि त, यता मायामा फसेपछि त्यसले नराम्रो काम गर्यो। जस्तै ऐनामा मैलो पर्यो भने आफ्नो प्रतिबिम्ब देखिँदैन नि, त्यो अनि मैला चाहिँ अब केही पुछेर त्यहाँ सनक्क पारो भने अनि टलक्क टल्किन्छ नि। आइगयो नि ती हो, आइगयो हो। त्यसो हुँदा अनि हो शुद्ध हुनुको लागि चाहिँ के गर्नु पर्यो, त्यो मैलो फ्याँक्नलाई भन्न त्यही हो, सत्सङ्ग जानु, गुरुबाट ज्ञान लिनु, अनि त्यहाँबाट शुद्ध पार्नु, अनि बद्ध पनि अनि मुमुक्षु बन्छ नि त गुरुको पासबाट ज्ञान प्राप्त गरेर सत्सङ्गबाट, अनि मात्रै त्यो स्वच्छ हुन्छ र अनि भगवानमा जान सक्छ। मुमुक्षु त अब ब्रह्माजी पनि मुमुक्षु हुनुहुन्छ नि त। अब मुमुक्षुर्वै शरणमहं प्रपद्ये, त्यति नभइकन त अनि त्यो बद्धको त बद्धै हुन्छ, जन्म मरणमा त घुमिरहन्छ नि त अनि संसारमा हो। त्यसो हुँदा हो त्यो हो। अब के हुन्छ भने हामीले सत्सङ्ग गऱ्यौँ, कति गरिरहेका छौँ, त्यहाँबाट उपलब्धि के लिएको छ त, हामीहरूले के लियौँ होला त्यो कुरा त अब चाहिँ त्यही शास्त्रले भन्छ नि। के लिनु पर्यो भने अब सत्सङ्ग भने महापुरुषहरू गुरुहरूको पासमा गएर सत्सङ्ग, राम्रो कुरालाई जान्नु। कस्तो राम्रो त, गर्वम नोद्वहते न निन्दति परा नोभासते निष्ठुरम श्रुत्वा केन चित्तप्रियञ्च सहते क्रोधञ्च नालम्बते श्रुत्वा काव्यमलक्षणं परकृतं सन्तिष्ठते मूकवत् दोषां साधयते स्वयं न कुरुते एतत् सतां लक्षणम्। अब हो त्यो लिनु पर्यो। अब त्यहाँ त अब अर्थ त आइयो, अर्को छ फेरि कस्तो गर्नु पर्यो। त्यहाँबाट त कतिवटा 40-50वटा छन् त्यहाँका बुँदा, त्यो लिन एउटा पनि लिएको छैन हामीहरूले भनौँ न। अब हामी सत्सङ्गमा त जान्छौँ नि। कृष्णाम छिन्दी भज क्षमाम जय मदम पापे रतिमा कृता सत्यम ब्रूहि अनुयायी साधु पदम्यम। हेर्ने न, सत्यम ब्रूहि अनुयायी साधु पदम्यम सेवस्व विद्वज्जनान्, सेवस्व विद्वज्जनान् मान्यान् मानय विद्विषोप्यनुनय। अब हेर्ने, अब विद्विषो पनि अब नय, त्यो शत्रु छ भने त्यसलाई चाहिँ के गरेर ज्ञान दिएर आउँछ भने त्यसलाई लिनु पर्यो। अब उसले मान्दैन आउँदैन भने त्यसलाई छान्नु पर्यो। एउटा पोखरीमा श्रीखण्ड चन्दनको चाहिँ वृक्ष भन्छन्, त्यो वरिपरि त्यो बाँच्न आउँछ अरे, तर त्यो एउटा बाँस छ भने त्यहाँ चाहिँ कहिल्यै जाँदैन अरे। त्यो श्रीखण्डको चाहिँ त्यो वासना सुगन्धी त्यो बाँसै जस्तो छ, लागेन भने त्यसलाई किन फेरि लिइरहनु हौ, मूर्खै छ भने त हो। त्यसो हुँदा अब त्यो ज्ञान सेवस्व विद्वज्जनान्, विद्वज्जनको सेवा गर्दा पनि उल्टै गर्छ भने हो त्यही हो बद्ध, त्यही हो मूर्ख, त्यही हो पापी। अनि हो त्यसो हुँदा अब के गर्नु त, कीर्तिम पालय दुखिते कुरुदया एतत् सताम लक्षण। सज्जनको लक्षण त कति छन् कति हो। त्यसो हुँदा सज्जन बेगर चाहिँ केही हुँदैन। अब फेरि गुरुसँग जाउँ न। होइन, काहीँ भर्तृहरिको छ, काहीँ के को छ, उनी पनि त वैरागी भयो नि त। होइन, मैले पनि बहुत याद गरेको थियो कि, तर अहिले चाहिँ बिर्स्यो, धेरै बिर्स्यो, धेरै। हजुरले अघि भन्नुभयो नि, कथा श्रवण गर्न जाँदाखेरि त्यहाँ के भन्नुहुँदो रहेछ त्यो कुरो लिने, दोष
छोडिदिने भन्नुभयो नि अघि त्यो श्लोकमा त्यस्तै शब्द आएको के दोष रहेछ भने छोडिदिने छोड्ने हामी हो नि जहाँ सुन्न गइहाल्यो भने कसरी जान्छु नजान्ने सर्वसाधारण बोलाएको छ नजाउने नि हुँदैन एक दिनलाई गइदिउँ न अर्काका लागि अलि जान्ने बुझ्ने हामी जस्ता गयौँ भने के भन्दा रहेछन् त यी पण्डितले त्यो पण्डितको अन्त्य बुझ्नलाई हो त्यही हो भित्र मन त छैन उसलाई ढाल्नलाई उसलाई के गर्नलाई उसलाई निन्दा गर्न हो कि त्यता त्यो विचारले जान्छन् नि त मान्छे त्यतातिर बुद्धि जान्छ कि बुद्धि हेर न भ्रष्ट हुन्छ अनि कसरी त्यसले ज्ञान प्राप्त गर्छ यी भागवत धर्म त यहाँ बताउँदै हुनुहुन्छ नि अब हरिजीले भनेको चाहिँ के मल टाँसिएको भने त्यही टाँसिएको छ त्यो अलिअलि रसायन चिज बिग्रेकै हुँदोरहेछ क्या होइन हरिजीलाई गीता आउँछ कि अलिकति उकाइदिएपछि उहाँ कहीँ रहनु हुन्न उहाँका हजुरबा त्यस्तै हो हामीलाई मलाई पनि आउँथ्यो त्यस्तै उस्तै तर बिर्स्यो बुढो हुँदाहुँदै त्यो अहिले बिर्सिँदो रहेछ त्यस्तो है अब हामीले त त्यसो भन्न पाएको छैन नि गुरुबा बुढो भयौँ भन्न पाएको छैन अनि तपाईँहरूको त बेला छ नि त अब उमेरले त अब मेरो त कति होला र हामी नेपाल आएको पनि कति वर्ष भुटानबाट छाडेको कति वर्ष भइसक्यो 30 वर्ष भयो होला नि गुरुबा मैले त 90 मा छोडेको अनि के र अब नेपाल आइयो फेरि यहाँ आइयो अब त टुङ्गा लाग्यो होला अब कहीँ जाने ठाउँ छैन अब खोइ यसले ट्रम्पे मात्र खेल्छ कि जस्तो अब अर्काले खेद्दैन कि अब जे गरोस् त्यो पनि भगवान्कै भरोसा खेदिने बानी लागेकै छ डरै छैन डर चाहिँ कतै जानु पर्दा भाग्नु पर्दा पनि अनौठो रहन्छ नि त झोला टिपो चल्यो तर यहाँ चाहिँ आएर उतै फर्किन चाहिँ सकिँदैन है झोला टिप्दा पनि त्यसरी अब प्लेनमा त्यसरी दिँदैन होला नि त खेदो भने त खेदो भने त पुर्याइदिइहाल्छ नि गुरुबा जानै पर्दैन त्यस्तै हो संसार भनेको त्यही हो संसार भनेको कुरा आउँदैछ है यहाँको त अब यहाँ आजको त समय चाहिँ बितेको समय चाहिँ 28 भएछ दुईटा श्लोक सकौँ होला अनि ए तस्मात् भवद्भिः कर्तव्यम यही हो कर्मणाम त्रिगुणात्मनाम बीजनिर्हरणम योग अब प्रभाव हो परम प्रिय धिय भन यहाँ तस्मात् त्यस कारणले भवद्भिः हे भाइ साथी हो भवद्भिः अब के गर्नु त्रिगुणात्मनाम कर्मणा 3 प्रकारको गुणले युक्त भएको कर्मलाई अब त्यो चाहिँ के गर्ने त कर्तव्य गर्नु उचित त छैन कस्तो छ के चाहिँ गर्ने त भन्दा योग गर्नु पर्यो भन अब योगमा अब कसरी बीजन निर्हरणम अब यो बीज भनेको क्या हो त्यो त उम्रिन्छ नि फेरि अब त्यो बीजलाई मार्नेवाला चाहिँ के हो त योग हो युजिर योगे त्यो योग भनेको क्या हो भनेको फेरि योगम अस्य अस्तित्व योगी बन्छ योगी हुन त अब साह्रो छ नि त तर त्यो योगले चाहिँ त्यो बीज संसारमा जन्म मरण रूपी बीज चाहिँ नाश गर्नुपर्छ यो त्रिगुणात्मक कर्म यो काम्य कर्म मेरो हो सांसारिक यो जति पनि ऐश्वर्य यो मेरो हो भन्ने यो कुरा चाहिँ कस्तो भने फसाउँछ त्यसले चाहिँ संसारमा फसाउनेवाला त्यही हो होइन यही हो संसार त एउटा छाडिएछ होइन एतद्वारा हि संसार यो होइन यहाँ 26 पर्यस्तर बुद्धिर भेदै क्रिय भवहि स्वरूपमा आत्मनो बुद्धे र गन्धैर वायु रिवा नया भन यहाँ नि त्रिवर्णहि अब यो ये भी त्रिवर्ण 3टा वर्ण भनेको क्या सत्व रजतम गुण इत्यादिले के गर्छ क्रिय भवहि कस्ता भने कर्मलाई प्रकट गर्नेवाला हुन् यी 3 गुण सत्व रजतम सत्व गुणले के गर्छ ज्ञान प्राप्त गर्छ रजोगुणले के गर्छ अब रजोगुणले
सप्त सञ्जायते ज्ञानम रजसो लोभ एव छ। हो त्यो लोभले फसाइदिन्छ। अनि तमोगुणले के गर्छ? प्रमादम मोह भवतो अज्ञानम एव छ तमसो ज्ञानम एव छ अज्ञानम एव छ। हो यस्तो हुन्छ यो तमोगुणले। अब यो तीनवटा गुणदेखि चाहिँ बाहेक हुनु पर्यो नि त। शुद्ध सत्व गुण भयो भने मात्रै मान्छे बनिन्छ। नभए त्यो सत्व गुण पनि रजोगुण र तमोगुणको अलिकति अंशले छोयो भने स्वर्गलोकसम्म जाने कर्म गर्छ। त्यसो भन्दा त्यसलाई पनि निर्मल गर्नको लागि चाहिँ शुद्ध सत्व गुण लिनु पर्यो। अब हो यो त्रिवीर गुणै क्रियत भयो कर्म अनुसार प्रकट हुन्छ नीति। क्रियत भयो भनेको सत्व रजो तम तिनीहरूको गुण। अब पर्यस्तै बुद्धि भेदै। अब यिनीहरूले बुद्धिको भेद गराइदिन्छ। बुद्धि यता र उति चलाउने तिनीहरूले हो। अनि स्वरूपम आत्मनो बुद्धि। त्यस कारणले तिनीहरूलाई चाहिँ छाडेर अब तिनीहरूको आसक्तिपनलाई छाडेर गुणातीत भएर स्वरूप चाहिँ अनि आत्मना स्वरूपम बुद्धि जानुहोस्। यस्तो रहेछ भाइ यो आत्माको स्वरूप भन्ने बुद्धि जानुहोस्। कसरी जानुहोस्? अब वायु गन्धै वायुरिवा नया भने त्यो वायुले के गर्छ? गन्धै अन्वया। त्यो गन्ध सुगन्धी र दुर्गन्धी लिने चाहिँ के हो? वायुले हो। त्यो लिएपछि वायु त कस्तो छ? शुद्ध छ। तर दुर्गन्धीमा पर्यो भने अब त्यो वायु दुर्गन्धी भनिन्छ। सुगन्धी भयो भने सुगन्धी बास्ना लिएर गयो भने सुगन्धी हुन्छ। हो त्यसै प्रकारले त्यो शुद्ध छ त्यो वायु। न त उसलाई त न दुर्गन्धी छ न सुगन्धी छ भने जस्तै अब यो आत्मा चाहिँ शुद्ध छ नि। तर त्यसले चाहिँ अनि ती गुणको चाहिँ आशय लिएर अनि दुर्गन्धी भएर अनि बद्ध भएर त्यो जीवले अनि सफा हुनु पर्यो। के गर्नु पर्यो? आफ्नो स्वरूप चिन्नु पर्यो। अनि मात्रै अनि मुक्त हुन्छ। नभए संसारमा पस्छ। संसारमा जन्म मरणमा भन्ने कुरा है। एतद्वारो हि संसारो गुणकर्म निबन्धन अज्ञानमूलो अपार्थो अपि पुंस स्वप्न ईयस्यते इव ईष्यते। अब एतद् भनेको यस कारणले हि नश्चय। यो संसार भनेको क्या हो? गुणकर्म निबन्धन। गुणका कर्महरूले निबन्धन बाँधिएको संसार छ। सत्व रजो तम गुण यी मायाका। अब संसरति संसार त्रिगतौ। जन्मिनु मर्नु जन्मिनु मर्नु एउटादेखि अर्को योनिमा जानु। फेरि राम्रो अब ज्ञान प्राप्त गरेन आत्मस्वरूपलाई बुझेन भने वही स्थावरम विंशतिर्लक्ष्यम जलजम नवलक्षकम। अब 11 लाख चाहिँ कृमिच्च रुद्रलक्षण च चतुर्लक्षण तु पक्षिणः चतुर्लक्षण तु पक्षिणः 30 लक्षम पशूनां च चतुर्लक्षण तु वानरा तथा मनुष्यतां प्राप्य अनि पुण्य कर्माणि साधये। अब हो यो ठिक्कै यो द्वार आएको छ। त्यो 84 लाख योनि घुम्दै घुम्दै यो द्वार आयो कि संसार। अब यो संसारदेखि पार गर्नको लागि अब उसले ढोका भेटेन भने त पुनरपि जननम। ढोका त छ तर अलमलियो नि। कथा हो कथा ढोका। घरभित्र छ ठुलो घर। यता हो कि उता हो कि उता हो कि कता हो त हो। त्यस कारणले अनि आचार्यहरू गुरुहरूको शरण परेर ढोका यतापट्टि छ हे नानी भनेर उहाँहरूले बताइदिनुहुन्छ र त्यो ढोकाबाट अनि जान्छ। तर त्यो ढोकाबाट जान्छ बल्ल तल्ल छिरो भने पनि राम्रो कर्म गरेन भने त त्यो ढोकाबाट चाहिँ दक्षिण ढोकापट्टि बाटो लाग्छ। यदि राम्रो गर्यो भने अनि अर्चिर आदि मार्ग सत्सङ्ग त्यही हो। सत्सङ्गाल भयो निष्प्रिय गुरुमुखात् श्री सम्प्रपद्यात्ममा इत्यादि। यसलाई भन्छ द्वार संसार। अब अज्ञानको मूल कारण हो अपार्थ। यो व्यर्थ छ। पुंस पुरुषको लागि चाहिँ के स्वप्न इव ईष्यते। अब स्वप्न जस्तै हो। स्वप्नको चिज जसरी झुटो हुन्छ त्यस्तै प्रकारको यो संसारको पदार्थहरू सबै झुटो हुन्छ।
यो काम्य कर्म जति यज्ञ गरे तापनि यो झुटो छ भनेर यो कुरा प्रहलादजीले आफ्नो साथीहरूलाई बताउँदै हुनुहुन्छ। बस तस्मात् यस कारणले भद्वी कर्तव्य कर्मणां त्रिगुणात्मनां बीज निर्हरणं योग प्रवाहो परमो धिय भन्नुहुन्छ। यस कारणले भगवद्वी हजुरहरूले हामी सबैले भनौँ त्रिगुणात्मनां कर्मणां बीज निर्हरणं कर्तव्यम। यस संसारमा जन्म मरण गर्ने चाहिँ निर्हरण त्यो बीजलाई चाहिँ नाश गर्नेवाला बीज चाहिँ भुट्नेवाला के हो योग हो। अब हो यो बीज निर्हरणम कर्तव्यम यस्तो गर्नमा योग्य छ किनभने त्रिगुणात्मक कर्महरू अब के हो त्रिगुणात्मक भनेको त्यही 3 गुणले युक्त भएको त्यो कर्महरू गर्यो। अब सत्व रजोत्तम यी 3 गुणले युक्त भएको कर्म गर्यो भने केही फाइदा छैन। अब त्यो चाहिँ काम्य कर्म हुन्छ त्यसले र यसलाई पनि त्याग गर्ने चाहिँ गुणातीत सौच्यते भगवानको शरण पर्नु नै गुणातीत हुन्छ। अनि योग गर्नु पर्यो। अब यसलाई उपाय के त भक्ति योग भनौँ। अब यहाँ बिना भक्ति योग छैन भने त त्यो भक्ति योग चाहिँ के हो त त्यसले के हुन्छ भन्दा भक्ति योग गरौँ भने धिय प्रवाह उपरम। यो जति धिय भन्नाले के भयो भने यी सम्पूर्ण विषयहरू सबै यिनीहरूलाई चाहिँ यसको प्रभावलाई चाहिँ उपरम रोक्दछ यसलाई हटाउँछ के नै योग भक्ति योगले। अनि भक्ति योग चाहिँ खोइ त हाम्रा गुरुले बताउनु भएन त। अब धर्म अर्थ कामदेखि बताएको छैन त सुनामर्का गुरुहरूले खोइ त अब मोक्षको कुरै गर्नुभएको छैन। यो भनेको भक्ति योग हो। अब यो गर्नु पर्यो। अनि मात्रै तत्र उपाय सहस्राणाम अयम भगवतो दितः। उपाय त भगवानले बताएको हो नि अरूले बताएको छैन त। शास्त्र कसले बतायो भगवानले। वेद कसले बतायो भगवानले। योगो ज्ञानम तथा सांख्यम विद्या शिल्पादि कर्म च। अनि वेदा शास्त्राणि विज्ञानम एतत् सर्वम जनार्दन हो भगवानले बताएको हो। तत्र उपाय सहस्राणाम अयम उपाय त बहुत बताएको छ तर के गर्नु प्रेम छैन भक्ति योग छैन भने सबै घुस कुट्दा फलाउँछ त्यस्तै नै हो। यस कारणले साथी हो यदि यद ईश्वरे भगवती अब भगवानमा यथा अञ्जसा भनेको सजिलै यही भनेको जुन साधनबाट हुन त चाहिन्छ त्यो साधन पनि तर रति छैन भने प्रेम छैन भने त्यो केही पनि स्वार्थ हुँदैन। रति भने क्या हो प्रेम कथम भवति र अब रमु क्रीडादेखि अब रति बन क्रीडा हो भगवानमा एकदम प्रेम गर्नु भगवानलाई नै क्रीडा लिनु आफ्नो हृदयमा क्रीडा गराउनु हो त्यस्तोलाई चाहिँ रति बन। व्याकरणले त्यो पुष्टि गर्नु है त्यसको गुह्य अर्थ। अनि हो अब गुरुबा यहाँ एउटा सानो जिज्ञासा उठिहाल्यो हुन्छ अलिकति बाहिर प्रसङ्ग होला कि यो जस्तै भगवानले नै सबै कुरा शास्त्र वेदहरू प्रतिपादन गर्नुभयो अथवा भन्नुभयो वेदा शास्त्राणि विज्ञानम एतत् सर्वम जनार्दनात् भन्यो अहिले त्यो वेदलाई चाहिँ कसरी लिने हो। अब वेद नै अब अपौरुषेय वेदो नारायण साक्षात् पनि भनेकै छ तर यहाँ चाहिँ त्रैगुणीय विषय वेदा निस्त्रैगुणीय भवार्जुन भनेको छ नि यसलाई चाहिँ कहाँ कसरी त्यसलाई यसो त्यो वेदका चाहिँ मन्त्रहरू वेदहरूले के बताएको छ त्रिगुण विषय भनेपछि काम्य कर्म पनि आउँछ त्यहाँभित्र मुक्ति हुने पनि आउँछ। अखिल भुवन जन्म स्थेम भङ्गादिलीले विनत विविध भूत प्राप्त रक्षैका दीक्षे श्रुति शिरसी विदिप्ते भगवानको शिरमा त श्रुति 4000 त छन् नि त। अब जम्मा 1 लाख मन्त्रमा अब त्यो 80 लाख चाहिँ मन्त्र के भयो काम्य कर्मका त्यतापट्टि बताएको छ। अनि उपासना काण्ड 16000 गर्दा 80 र 16 गर्दा 94 भयो 96बाट अनि श्रुति शिरसी विदिप्ते ब्रह्मणि स्त्री निवासे। अब भगवानका त अनि त्यो तेज यहाँ माथि छ नि त्यो त भगवानको शक्ति नि त्यसैले हो। अखिल भुवन जन्म स्थेम भङ्गादिलीले विनत विविध भूत व्रात
विशेष व्रत भने विनित शरण परेकोलाई चाहिँ म रक्षा गर्छु है भनेर प्रतिज्ञा त भगवान्ले गरिहाल्नु भएको छैन। अब मसँग जति छ शक्ति त्यो दिन्छु म भनेको हो नि, भगवान्ले बताएको हो नि त। वेद स्वयम्भू इति सुश्रुम वेदो नारायण साक्षात् स्वयम्भू इति सुश्रुम, साक्षात् भगवान्को मूर्ति नै हो नि। अस्ति हामीले पढ्यौँ नि कहाँ हो, पढ्यौँ। हजुर हजुर। पैटौँ स्कन्धको पहिलो अध्यायमा हो कहाँ पढ्यौँ हो। त्यसो हुँदा त्यो हरिजीको यो प्रश्न चाहिँ के हो भने त्रैगुण्य विषय आवेद हुनाले पूर्व काण्ड भनौँ कर्मकाण्ड कर्मकाण्ड हो। त्यो हो त्यही कर्मकाण्ड त गर्दैछन् नि यहाँ धर्म अर्थ काम। अब सिङ्गो वेदलाई पनि अब ज्ञान उपासना र कर्ममा काण्डमा छुट्याइएको छ। त्यस मध्येको यो त्रैगुण्य विषय वेदा भन्नाले चाहिँ कर्मकाण्ड भागलाई मात्रै भन्न खोजेको। सकाम कर्म सकाम कर्मकाण्ड सकाम कर्म काण्डलाई सकाम कर्म गर्न भगवानलाई अर्पण नगरिने कर्म हो, त्यही हो। हजुर हजुर त्यसलाई चाहिँ भनेको त्रैगुण्य। हजुर हजुर। अब यहाँ अर्को फेरि उता बढ्दैन। गुरु शुश्रूषया भक्त्या सर्वलब्धार्पणेन च यहाँ भन्दै छ। सँगेन साधु भक्तानाम ईश्वर आराधनेन च। अब यसमा के भयो त, प्रेमा भक्तिको कुरा आयो। अब गुरुको सेवा गर्ने अनि भक्ति हुन्छ। अनि त्यो भक्ति चाहिँ कस्तो भने सर्वलब्ध अर्पणेन च। अब सम्पूर्ण प्राप्ति गरेको जो कर्महरूको जति पनि हो नारायणाय समर्पयामि त अब हामीले पढेकै छ, त्यो अर्पण गर्नु। तर त्यो प्राप्त गर्न चाहिँ कसरी हो त, भक्ति गुरुकुलमा बस्दाखेरि होला सर्वलब्धार्पणेन गुरु शुश्रूषया शुश्रूषया भक्त्या। हो त्यहाँ। अब कस्ताको चाहिँ सङ्गत गर्नु, गुरु महात्माजन साधु भक्तानाम सँगै न। अब यो पनि पढो, गुरु शुश्रूषया भक्ति लब्ध सर्वलब्धार्पणेन। अब साधु भक्तानाम सँगेन। साधु भनेको आफ्नो हित गर्छ, अर्काको हित गर्छ, आफूले दुःख सहन्छ, अर्काको दुःखलाई दूर गराउँछ हो। यस्ता प्रकारका महात्माको सँगबाट अनि ईश्वर आराधनेन छ। साथसाथै ईश्वरको आराधनाद्वारा। अब श्रद्धया तत्कथा नाम यहाँ कथायाम च भन्दै छ। अब श्रद्धा भने क्या हो, तत्कथायाम भगवानका कथाहरूमा श्रद्धा। श्रद्ध विश्वासम मनसी धियते इति धा। श्रद्धा मनमा विश्वास र प्रेम छैन भने श्रद्धा भएन नि। श्रद्धा बेगरको त कर्मै भएन त। अनि श्रद्ध भनेको प्रेम, मनसी धियते इति श्रद्धा। अनि तया श्रद्धया, श्रद्धा छैन भने श्रद्धा र प्रेम त्यही हो। प्रेम श्रद्धा छैन भने अनि अर्थवाद हुन्छ। अर्थवाद भएपछि के हुन्छ भने अधन नराधमा श्रद्धा विरहितम यज्ञम तामसम परिचक्षते त भयो। त्यही भयो। त्यो गीता तपाईँलाई यादै हुन्छ। ठिकै छ, त्यो हो, त्यही हो। अब यहाँ चाहिँ अब त्यो भयो। अनि कीर्तनै गुणकर्मणा, भगवानको दिव्य गुण। अब त्यसको कीर्तन क्या हो, कर्म क्या हो, त्यस्तो कीर्तन गर्नु आदि। तत्पादाम्बुरः ध्यान, अनि भगवानको चरणारविन्दको ध्यान गर्नु। अनि तल्लिङ्गेषु इच्छा अर्हणादि भी भन है। भगवानको लिङ्गेषु भनेको क्या हो, लिङ्ग भनेको स्वरूप मूर्ति हो, त्यसमा इच्छा दर्शन गर्नु। अनि अर्हण भनेको पूजा गर्नु। आदि शब्दले भनौँ अरू पूजा सेवा के दर्शन पाठ इत्यादि स्तुति वन्दना आदि। अब त्यो भयो हो, त्यसले चाहिँ अनि त्यसो गर्नाले अनि भगवानको चरणारविन्दको ध्यानबाट अनि मात्रै प्राप्त हुन्छ। रतिको कुरा आउँदैछ। इच्छा दर्शन है, दर्शन इच्छा हो। अब तल्लिङ्गेसु भन्यो नि, इगी रिगी लिगी गत्यर्थ धातु, लिगी गति धातु हो। अब तत्लिङ्ग भनेको त्यो गति दिने चाहिँ को हो त भन्दा भगवानको लिङ्ग भनेको अर्चादि विग्रह हो। यो लिङ्गेषु इच्छा, अब त्यहाँ समास भयो सप्तमी। लिङ्गेषु इच्छा अर्हणादिभिः, त्यसरी भयो नि त।
व्याकरणले पनि त्यति प्रष्ट हुन्छ नि त। अब यहाँको शब्दले मात्रै पनि हुँदैन काहीँ, तर हुन्छ कतिपय। त्यसो हुँदा इगिरिगी लिगी गत्यर्थ लिङ्ग भयो, लिङ्ग भनेको स्वरूप हो। अब यहाँ चाहिँ त्यस्तो हुन्छ। अब इच्छा अरहण आदि बी इत्यादिद्वारा। अब हरि कस्ता हुनुहुन्छ? हरि सर्वेषु भूतेषु भगवान् आस्ति ईश्वरः। ईश्वर यहाँ चाहिँ एकदम पर्यायवाचक छ। हरि भन्नु, भगवान् भन्नु, ईश्वर भन्नु, यो पर्याय। सर्वेषु भूतेषु भगवान् आस्ते, ईश्वर भगवान् आस्ते रहनुहुन्छ हृदयमा। इति यस्ता प्रकारले मनसा मनद्वारा भूतानी भूत प्राणीहरूलाई त्यही कामै त्यही विचारबाट त्यही इच्छाबाट अनि साधु मानयेत सम्मान गर। कसलाई सम्मान गर्नु? सम्पूर्ण प्राणीलाई भगवानकै रूप हो भनेर त्यो विचार गरेर अनि साधु मानयेत। साधु भनेको राम्रो, सम्मानै भनौँ न, अब त्यसको पर्याय हुन्छ। अनि अब हो त्यो यही रतिको कुरा आउँदैछ अहिले यसकै। एवं निर्जित षड्वर्गै क्रियते भक्ति ईश्वरी वासुदेवे भगवती या संलभते रतिम भो। यस्ता प्रकारले निर्जित षड्वर्गै ईश्वरे भक्ति क्रियते गरियोस्। षड्वर्गद्वारा भगवानमा भक्ति गरियोस्। कसरी? निर्जित षड्वर्गै भन्यो काम क्रोध लोभ मोह मद मात्सर्य। अब यो छँदैछ भने भक्ति कसरी हुने त? यो त अब छान्नु पर्यो नि त। अब निर्जित भनेको जित्नु पर्यो। यो सबै कठिनको कुरा छ नि। भक्ति प्राप्त गर्नु भने त्यसै भक्ति हुँदैन। अब यहाँ भनिरहेका छन् प्रहलादजीको उक्ति, यहाँ भनौँ नारदको उक्ति, युधिष्ठिरलाई नारदले भन्दै हुनुहुन्छ यही प्रसङ्ग धेरै। एवं निर्जित षड्वर्गै क्रियते भक्ति ईश्वरै। अब भक्ति चाहिँ अब कसलाई? वासुदेवे भगवती, भगवान् वासुदेवलाई। अब यया जुन भक्तिद्वारा फेरि रतिम संलभते सम्यक लभते, दुर्लभस प्राप्त हुन्छ। सम्यक सम राम्ररी अनि मात्रै प्राप्त हुन्छ भन्ने कुरा। निशम्य कर्माणि गुणान् अतुल्यान् वीर्याणि लीला तनुविकृतानि यदा हर्षो पुलकास्त्र गदम प्रोत्कण्ठ उद्गायति रौति नृत्य। त्यति भइसकेपछि के हुन्छ? अब भगवानको चाहिँ अतुल्यान गुणान्, तुलना गर्न नसक्ने गुण छन्, अनन्त गुण। अब अनि कर्म त्यस्तै छन्। भगवानका कर्महरू गुणहरूको निशम्य श्रुत्वा सुनेर कोदेखि सुन्नु? अघि उहाँ गुरु शुश्रूषा या भक्त्या भयो, गुरु शुश्रूषाबाट। अब वीर्याणि लीला तनुभिकृतानि, भगवानले लीलाबाट के काम गर्नुभयो, कति कर्म गर्नुभयो, कति लीला गरेर लीलाबाट कुन कुन कार्यहरू गर्नुभयो त्यो सबै विचार गर। कुन कार्यमा कस्तो गर्नुभयो भगवानले, त्यसलाई अनुकरण गरेर आफूले पनि त्यसलाई ले। अब लीला भने क्या हो फेरि? अब लीला भनेको भगवान आउनुभयो लीला गर्नको लागि। त्रिपाद विभूति घट्ट यहाँ लीला विभूतिमा आउनुभयो। अब लीला भनेको क्या हो? लयनम भगवत स्वरूपम हृदय लयनम लातिति लीला। अब भगवानले लीला गर्नुभयो, त्यो के गर्नुभयो, कस्तो कर्म गर्नुभयो, भक्तलाई के गर्नुहुन्छ, शास्त्र बनाउनु भयो र कसरी प्रचार गर्नुभयो, त्यो सबै हृदयमा ली भनेको, लयन गर भनेको हृदयमा, अनि विचार गर, त्यसलाई लीला हो। अनि हो त्यस्तो लीला गर्नुभयो भगवान। अब अनि हो लीला तनुभिकृतानि के गर्नुभयो हो त्यही। अनि एउटा अति हर्ष उत्पलक अश्रुगत गदम। अब त्यसरी प्रेम गर, अत्यन्त हर्षमा उत्पुलक रोमाञ्चित अश्रु। अब भगवानको भक्त चाहिँ के गर्छ? अब अश्रु पनि झार्छ, बाहिर भनेर मात्रै हुँदैन। प्रेम चाहियो नि त। रति भनेको त्यसको पर्याय प्रेम हो। प्रेम प्रीतौदेखि प्रेम भन्छ। हृदयस्य द्रवत्वम हि तत्प्रेम इत्य अभिधीयते भनेको छ। प्रेम भनेको हृदय पग्लेर प्रेम गर्नु भनेको हो। त्यसो हुँदा अब त्यो अश्रुगत गदम
अनि प्रोत्कण्ठ उत्कण्ठा साथ उद्गाएथी भगवानको गुणानुवादहरू गाउनु, स्तुति वन्दना, रौती कराउनु, कहिले रुनु, चिल्लाउनु, नृत्यति नाच्नु। यदा ग्रहग्रस्त इव क्वचित हसति आक्रन्दते ध्यायति वन्दते जनम। अब यदा जुन समय ग्रहग्रस्त इव कोही ग्रहले पो ग्रास गरौँ कि यसलाई, यो चाहिँ यसको पागल भयो भने जस्तै गरेर क्वचित हसति, कहिले हाँस्छ अरे भक्त, कहिले आक्रन्दते कराउँछ, कहिले चुप्प लागेर ध्यान गर्छ, कहिले जनम सबैजनालाई वन्दते बढी अभिवादन स्तुत्यो वन्दना गर्छ सबैलाई ईश्वर साम्नेर। मुँ श्वसन भक्ति हरे जगतपति, के भन्दै हे हरि हे जगतपति भन्दै मुँ बारम्बार श्वसन सास फेर्दा पनि अनि भक्ति भन्छ हो। त्यस्तो चाहिँ त्यो प्रेममा मग्न भएको भक्त हुन्छ, बताउँदै हुनुहुन्छ। अब यहाँ बताएको छ नि त तैल धारावत भक्ति भनेर बताएको छ, तर त्यो तैल धारावत जस्तो गर्नु त कठिनै त हो नि। केही कुरा गर्दा बिर्सिहालिन्छ, कहाँ हिँडिँदैछ बाटोमा पनि सम्झी भनेको छ, जहाँ जाँदा पनि। अब त्यो त सम्भव छैन र पनि अब यहाँ भन्दै हुनुहुन्छ जगतपते, हे जगतका मालिक, हे हरि, हे नारायण, इति आत्मरति गतत्रप, लज्जाले रहित भएर अनि आत्ममति परमात्मामा मन चाहिँ लगाइरह। नारायण इति, हे नारायण, हे जगतपति, हे हरि इत्यादि भगवानका मङ्गलमय दिव्य नामहरूलाई मुखबाट उच्चारण गर्नु, हृदयमा सम्झिनु, यही नै हो भन्दै हुनुहुन्छ। अब यहाँ नारायण तदा पुमान मुक्त समस्त बन्धन तद्भाव भाव अनुकृत आशय कृति, आशय आकृति हो। त्यस समय के गर्छ पुमान, त्योले मुक्त समस्त बन्धन, सम्पूर्ण बन्धनहरूबाट मुक्त हुन्छ। बन्धन भने क्या हो? डोरी भन्नु। बन्धन के को डोरी भन्दा मायाका डोरी। मायाका डोरी चाहिँ हुन्छन्, हामी गोठा बस्दा हुँदै बेतको दाम्रो त बाटेँ मैले पनि पहिले नि, बलियो बेतको भैँसीले छिनाइहाल्थ्यो, अनि बेतको चाहिँ बाटेर गाँठो बलियो पार्यो, अनि त्यसो पनि गरियो। 1 साल त बस्यो गोठा, 1-2 साल कति, अनि काबु भएर अनि त्यहाँबाट भाग्यो बनारसतिर। भनेपछि पछाडि पो अर्थ लाग्यो त। त्यो 3 पोए भने त त्यो 3वटा पोया चाहिँ जो दाम्लो त अब 70 रजतम गुण रहेछ, त्यसले त क्या पो गाँठो भयो नि त। अनि त्यो गाँठो खुस्कायो भने त अनि पो फुकियो त त्यो बन्धनदेखि त। त्यो गाँठो चाहिँ रहेछ माया हेर्ने। त्यसो हुँदा त्यो गाँठो यी बन्धन भन्छ नि त यहाँ, त्यही हो 3 गुणको। अब 3 गुणले बाँधियो भने त्यो बन्धन पर्यो संसारमा हो। यस्तो प्रकारले अब विचार गरेर भक्तले यसो गर्छ भन्ने कुरा यहाँ आयो। तद्भाव, अब त्यो भावना अनुकूल आशय कृति, आकार चाहिँ त्यस्तो आशय, हृदयलाई चाहिँ अत्यन्त आकृति भगवानको स्वरूपलाई हृदयमा भनेको भावनाले, प्रेमले भनौँ। अब त्यही प्रेमको प्रसङ्ग आउँदैछ। त्यति गरेपछि के हुन्छ, निर्दग्ध बीज अनुशय, अनि बीजहरू जो संसारमा जन्म मरण इत्यादि जो बीज, यो बीजको चाहिँ त्यो बीजलाई चाहिँ भर्जन गर्छ, भुटिदिन्छ, आशय शुद्ध हुन्छ। केले हुन्छ, भक्ति प्रयोगेर महेशा तेज हुन्छ नि त भगवानको स्वरूप हृदयमा गएर भने भगवानको तेजबाट, भक्ति प्रयोग तेजबाट के हुन्छ भने अधोक्षजम सम्यक यति, अनि भगवानमा प्राप्त हुन्छ। सम्यक यति इणगत प्राप्त, अधोक्षजम भक्ति वगैरह महेशा भक्ति भने श्रेष्ठ भक्ति हो, अनन्य भक्ति हो भन्दा पनि भयो। अनि समिति प्राप्त हुन्छ। अब यति भएपछि मात्र अधोक्षजलाई समिति भयो। अनि त्यति गर्दा मात्रै अब अधोक्षजलाई प्राप्त हुन्छ भक्ति। कहाँ छ त्यसै? यहाँ अघि आयो नि त, योग भनेर आएन एउटा पहिले हो, रति। त्यसै योग बिनै रति हुँदैन नि
हो त्यही कुरालाई अहिले यहाँ पुष्टि गर्दै गर्दै आउँदैछ यी श्लोकहरू। अधोक्षता लम्भम इह अशुभात्मनः शरीरिणः संधृति चक्र सातनम अवतत् ब्रह्म निर्वाण सुखम विदुः बुधा ततो भजत्तम हृदय हृदीश्वरम भने। अनि यहाँ के हुन्छ भने अधोक्षता आलम्बम इह भनेको यहाँ कसको अशुभात्मनः शरीरिणः जो राम्रो आत्मा छैन, जुन शरीरी जीवात्माको शरीरम अस्य अस्तित्व शरीरी तस्य शरीरिणः त्यसको। अनि अब त्यसको त्यस्तोको पनि के हो त यो प्रकारको क्रम गरौँ भने अब संस्कृति चक्र सातनम अधोक्षजा आलम्बनम अब त्यो प्राप्त हुन्छ। भगवान्लाई आलम्बन गर्छ अनि त्यसले भने अब त्यस्तोले चाहिँ के पायो त भने तद्ब्रह्म वस्तु निर्वाण सुखम प्राप्त हुन्छ है भनेर बुढा विद्वानहरूले विदु भन्न छ। ज्ञानी जन गुरुजन संस्कृति चक्रलाई चाहिँ ताछिदिने हेर्छ यसले। कर्तन सद्री सातने सद्री सातने सातन भनेको काट्ने अनि काट्छ अनि मात्रै काट्छ नाश हुन्छ भने अब सातन संस्कृति जग्न। तर अधोक्षेषा लम्बन हुनु पर्यो नि तद्ब्रह्म अनि तत्सुख निर्वाण सुखम त्यही हो भनेर ज्ञानीजनहरूले तथा त्यस कारणले साथी हो भन्दै पनि हुन्छ आफ्ना साथीहरूलाई। अनि हृदयमा हृदीश्वरम हृदयमा बस्ने ईश्वर जो हुनु अनि हृदयमा त्यस्ता भगवान्लाई भजथम भजन गरौँ भजन गर हृदयमा जानेवाला हृदयमा चिन्तन गरिने हृदय से हृदय अब हृद भन्ने शब्द थियो नि त पहिले त। अनि हृदय भनेको त्यो अब सूत्रले बनायो अकारान्त हृदयमा जाने भएर अनि हृदय भयो अयगत हो। ततो भजदम हृदय हृदीश्वरम अनि ततो अति प्रयास हे असुर बालका हे असुर बालक हो हे साथी हो। अब हरे हे उपासने अब हरि भगवानको उपासनामा चाहिँ अति प्रयास के अत्यन्त प्रयास गर्नुपर्छ र परिश्रम त्यति पर्दैन नि सजिलै छ भनेको। अब यदि किनभने भगवान तर यता यी दानव असुर बालकलाई बुझ्दैछन् के स्वामीजी? यो त बडो गाह्रो लाग्यो त यहाँ बुझ्दै छैनन् जस्तो लाग्छ। ए अहिले भन्छन् अहिले छाड्दिहाल्छन् नि काम साम सङ्गतले बुझिहाल्छ। सङ्गतले भयो नि त। अब यहाँ त्यही भएर त प्रश्न गरिरहेको छ उनीहरूको प्रश्नको उत्तर प्रश्नको उत्तर अब यो हामी चाहिँ असुर होइनौँ मान्छे हुँदा पनि यति बुझाउँदा पनि गाह्रो भइरहेछ बुझ्न यीबाट असुर कसरी बुझे भनेर। तर त्यतिको असुर भए त हामी मुक्त हुन्थ्यौँ होला नि त। प्रहलाद जस्ता भयो होइन र? प्रहलाद जस्तो गुरु भए हामीले जानिहाल्थ्यौँ। अरू गुरु पनि अब यस्तै अब के यिनीहरू ज्ञानी थिएनन् होला तर ज्ञाता त थिए होला नि त, जान्ने होला त थिए नि त, जान्दा थिए बुझेका त थिए। उपासने से हृदय छिद्रवत सता यहाँ अति प्रयास त्यति प्रयास हुँदैन। अब हरि उपासने से हृदय कस्ता हुनुहुन्छ भगवान? हृदयमा बस्नेवाला भगवान हुनुहुन्छ। सतत छिद्रवत आकाश चाहिँ एकदम छिद्रमा बस्ने भगवान छिद्रवत सत। फेरि स्वस्य आत्मा न यहाँ अशेष त्यही नाम सख्यु सम्पूर्ण प्राणीका त साथी नै हुन् नि भगवान। हृद पद्म मध्ये पुरुषम पुराणम हृद पद्म मध्ये पुरुषम पुराणम भनेर भनेको छ। अब भगवान के पो थियो त्यहाँ देख्यौ त भनौँ त? नारायण ए नारायण कारण मादिदेवम सञ्चिन्ते सूर्यात् अपिराजमानम मृत्युम सयोगी जितवान स्तदैव। योगीले दिन्छ योग साधन गर्नु पर्यो। अच्छा त्यही हो। अब यहाँ भन्दै हुनुहुन्छ अशेष त्यही नाम सख्यु भगवान अशेष
प्राणीहरूका चाहिँ सखी हुनुहुन्छ। तर हे साथी हो, सामान्य उद्देश्य भनौँ, सामान्य रूपले चाहिँ के गर्ने त? यो सामान्य हो भन्ने नठान कि विषयोपपादनै किम, विषयबाट कमाएको धन सम्पत्ति उप समीपमा आधा नै थुपार्नुद्वाराले किम, यति धन सम्पत्ति कमाएर के गर्ने छ त नि? उप आधा नै ऐश्वर्य किम भवति, के हुन्छ त्यसले भनेर भन्नु। अब कस्तो त्यो चाहिँ भने, अब तल्लो श्लोकले पुष्टि गर्दैछ। राय कलत्रम पश सुतादयो गृहमयि कुञ्जर कोशभूतयः सर्वेऽर्थ कामा क्षणभङ्गुरायुष कुर्वन्ति मर्त्यस्य कियत् प्रियं बला। ए चला रहेछ। कहाँबाट चाहिँ यो मेरा आँखा कमजोरी भए। राय भनेको चाहिँ धन सम्पत्ति हो। कलत्र स्त्री, पशु, सुतादय, छोरा इत्यादि गृह मल आदि जति छन् त्यो बहुवचनै भयो। मही पृथ्वी, कुञ्जर भनेको हात्ती, कोष अब यता रात पक्ष पनि जाँदैछन्, कोष भनेको ब्याङ्क, भूतय भनेको ऐश्वर्यहरू, यी सर्वे अर्थकामा, यी अर्थकाम धर्म अर्थ काम मात्रै हुने यी कामना, यिनीहरू के हुन्? चला, यी चञ्चल छन्। किनभने अब मर्त्यको लागि चाहिँ क्षणभङ्गुरायुषः मर्त्यस्य, अब थोरै आयु भएको क्षण गइरहेको छ आयु मर्त्यको। किनभने आजको समय भोलि आउँदैन, अहिलेको अहिले आउँदैन। अब यस्तो आयु क्षीण भइरहेको मर्त्यको लागि यिनीहरूले कियत् प्रियम कुर्वन्ति, यी अर्थकामाले कियत् प्रियम कुर्वन्ति, कियत् प्रियम सुखम कुर्वन्ति, के यिनीहरूले सुख गर्छन् त सधैँभरि? त्यो चाहिरहन्छ भनेपछि अब त्यसलाई अरू भन्दैछन् कियत् प्रेम। प्रेम भनेको सुखम, के यिनीहरूले प्यारो सधैँ सुख गर्छ र? त्यो त क्षणभङ्गुरो भन्नुहुन्छ। एवं लोका क्रतुभि कृता अमी क्षैष्णव सातिशया निर्मलाः तस्मात् अदृष्ट श्रुतदूषणं परम भक्तैक एसं भजतात्मलब्धाय। अब यहाँ भन्नुहुन्छ एवं यस्तै प्रकारले निश्चय अमी कृता केवल क्रतुभि कृता लोका। अब यो क्रतु भनेको यज्ञ कर्म, काम्य कर्मद्वारा कृता भनेको। अब उनीहरू काम्य कर्म गर्थ्यन् नि त, अब यतापट्टि मुक्ति छाडेका छन्। अनि यो काम्य कर्म क्रतु भनेको के हो? यज्ञ पनि हो, कर्म पनि हो, दुईटा हुन्छ। वेदले यसलाई दुई प्रकारले भनेको छ कि वैदिक सूत्रले के भन्यो? क्रतुम अस्मासुधेहि भन्यो। क्रतुम दुईटा त्यहाँ लगाए। क्रतुम भनेको यज्ञ र अब यज्ञ सहित कर्म चाहिँ निष्काम कर्म गर्नु भनेर अस्मासुधेहि, हामीमा दिनुहोस् है हे भगवान्, हामीलाई त्यस्तो चाहिँ धारणा दिनुहोस् भनेर वेदले प्रार्थना गरे। अब हो त्यसो हुँदा यहाँ क्रतुभि अब यसले के गर्ने र? यज्ञ कर्म इत्यादि गर्ने। यो अमीकृता लोका, यी लोकमा यी चल्दै चल्दै आए, तर यी कसा हुन्? क्षैष्णवः, यी नाश हुनेवाला। स्वर्गादि लोकलाई भनेकोले त्यही हो, त्यही स्वर्गादि लोक मात्रै जाँदा स्वर्गादि लोक सर्वे क्षैष्णव हो। ती पनि यी आउँछन् नि घुरेर, ती काम्य कर्म गर्नेवाला, काम्य कर्म हो त्यही हो। अनि हो क्षैष्णव अतिशय निर्मला न। अब यी निर्मल हुँदैन, यी पनि त्यस्तै हुन्, आउँछ, यिनीहरूले पनि केही सुख हुँदैन। सुख कसले हुन्छ? कहाँ के गर्दा सुख हुन्छ? तस्मात् त्यस कारणले अदृष्ट श्रुत दूषणम परम। अब यी परमात्मालाई अब किनभने अदृष्ट श्रुत दूषणम, त्यो नदेखेको कुरा पनि, अब देखेको कुरा पनि त्यो देख्ने त्यो पनि दूषित हुन्छ। यो दृश्य वस्तु जो हो यहाँको चाहिँ भोग्य वस्तुलाई चाहिँ अदृष्ट श्रुत भूषण, तिनीहरूलाई अदृष्ट माने त्यसलाई नाश गरिदिनेवाला चाहिँ कोन भन्दा परम हो।
यो इस्लामको विशेषणलाई कि हो यही हो अदृष्ट अदृष्ट अश्रुत दूषण भगवानलाई चाहिँ कसैले चाहिँ देखेको पनि छैन सुनेको पनि छैन दोषी हो भन्ने कुरो कसले जान्छ तर दोषले रहित भएका परब्रह्म भन्दा भयो नि त्यसको अब हो त्यही भन्नु त्यही नै भयो त्यसको परम परम ईसम एकया भक्ति फेरि अनन्य भक्ति मान्छे यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान समुत्तैतान ब्रह्म भूयाय कल्पते भनेकै छ हो यहाँ भन्नै छ अब एकया भक्त्या केवल अनन्य भक्तिबाट अनि आत्मलब्धि प्रभुलाई प्राप्त गर्नको लागि तिनै ईश्वरलाई प्राप्त गर्नको लागि भजता भजन गरौँ भज सेवाय के खोज्छौ अर्थ भन्नु यत् अध्यर्थ्य यह कर्माणि अब विद्वान्मानी भन यहाँ असकृत नरह त्यो नर कस्तो छ विद्वान्मानी आफूलाई नै विद्वान माने ओ प्रेम माने भन्छ नि कहाँ हाम्रो व्याकरण आत्मा माने खस्छ आत्मा माने खस्छ अब आफूलाई चाहिँ श्रेष्ठ मानव भने खस्छ भयो नि त हेर त्यस सूत्रको अर्थ यिनी पनि भयो हो त्यस्तो विद्वत मानी अब त्यस्तो छ असकृत निरन्तर कर्माणी अब त्यसले के गर्छ यो संसारमा यत अध्यर्थ्य भनेको त्यसले के गर्छ उद्देश्य लिएर काम्य कर्मलाई चाहिँ प्राप्त गर्नको लागि धेरै धन सम्पत्ति प्राप्त गरौँ भनेर अर्थात् सुख प्राप्त गरौँ भनेर कर्महरू गर्छ त्यसले अत के भन्छ त्यो प्रवृत्ति गर्छ होइन अब के गर्छ विपर्यासम उल्टो हुन्छ त्यो सुख होस् भनेर कर्म गर्छ त्यो के को सुख र अमोघम व्यर्थम फलम विन्दते व्यर्थै फल प्राप्त गर्छ दुःखै मात्रै त्यो के गर्छ अब कसैले के भन्नुहुन्थ्यो भने आत्मा नै खस्छ त्यो बेला थाहा छ केटा हो आफूले ठुलो मानु भने हो खस्छ त्यही हो आत्मा नै खस्छ हो यो यहाँ भन्दैन नि विद्वान मानी खस्छ त्यही हो खस्छ भनेपछि त्यो उसको जस्तो के अरे विद्या निपुणा वयमित्यन्ये भन्ने कुरा यहाँ लागु भएको छ नि विद्या निपुणा वयमित्यन्ये हृदया धनिनो वयमित्यन्ये सत्कुल जाता वयमित्यन्ये तेषु कलिं परिपूर्णं कलिं परिपूर्णं भन्ने अब यहाँ भन्दै छ अब बिन्दते अब सुखाय दुःख मोक्षाय सुखाय दुःख चाहिँ नाश होस् सुखको लागि है कर्मी न हो त्यो कर्म गर्ने जीवात्मा सङ्कल्प यहाँ सङ्कल्प गर्छ कि के भन्छ हरिओम तत्सत सङ्कल्प भनौँ भनिन्छ नि अब सङ्कल्प त गर्छ त नि दुःख मोक्षाय सुखाय दुःख मोक्षाय सुख होस् भनेर चाहिँ गर्छ तर त्यो विपर्य हुन्छ विपर्य उल्टै हुन्छ अब किन हुन्छ त भन्दा अब त्यो दुःखै त भयो नि त सदा आफ्नोति इहया आफ्नोति दुःखम अब सुखावृत सुख होस् भनेर गर्छ भने अब त्यो अनिहया त्यो सुख चाहिँ के भने दुःख चाहिँ के भने इच्छा नगरिकन दुःख आउँछ अरे कसैलाई दुःख आओस् भनेर इच्छा गर्दैन तर स्वतः आइलाग्छ दुःख नाश भए होस् भनेर चाहिँ कर्म पनि गर्छ तर त्यो हुँदैन सुखावृत अनि हो त्यस्तो नभएपछि के हो त भने हो त्यस्तै हो काम्य कर्म के गर्छ त्यस्तो गरे हो इहया भनेको काम्य कर्मको फलको सराहना गरेदेखि सदा दुःखमा आफ्नोति अनि हया इच्छा गरेन भने सुखावृत त्यो आशा हि परमं दुःखम नैराश्यम परमं सुखम सँग मिल्दोजुल्दो हो मिल्दोजुल्दो त्यस्तै हो त्यस्तो हुन्छ त्यस कारणले अब यहाँ तल्लोमा स्पष्टीकरण कामान कामयते काम्यैर यदार्थम यह पुरुष यहाँ यसैको लागि काम्य कर्म गर्छन् कि धेरै कामना चाहनाको लागि कामान कामयते पुरुष केले यत अर्थम यह काम्यै कामनाद्वारा तर त्यो कामना कस्तो भने धन सम्पत्तिको हो ईश्वरको कामना त छैन नि एउटा आउँदैछ
कामम तो काम दास्य, कामन तो दास्य न तो काम काम यार। दास्यका लागि चाहिँ काम गर, इच्छा गर, भगवानको दास्य भावको लागि, न तो काम काम या भोग धेरै होस् भनेर त्यसलाई ग्रहण गर्नुको लागि चाहिँ नगर है त्यो काम भने जस्तै। अब यहाँ चाहिँ कामन कामयते ईश्वर पुरुष। अब सदेहस्तो पारक्य, यो देह कस्तो छ पारक्य हो। अर्काले केहीले खायो भने फ्याटी, जलायो भने भस्म, अब कहीँ जमिनमा ढुकायो भने किडा, तिनवटा यो भङ्गुर हो। किन याति जान्छ उपैति आउँछ पनि, जन्म मरण होइरहन्छ, यसको के टुङ्गा, यो पारक्य हो भनेर भन्नुहुन्छ। किम त के भने व्यवहित अपत्य, अब व्यवहित अपत्य दार अगार धनादय यी यो राज्य भयो, कोष भयो, गज हाते अमात्य भनेको मन्त्रीहरू, भृत्य आप्तजनहरू जति यी ममतास्पदा। अब यी ममताका आस्पद भनेको स्थान हुन्। यस कारणले अब व्यवहित यिनीहरूलाई त्याग गर्न, यो मेरो ममता भनौँ भने किन त त्यसले के गर्ला र, केही पनि गर्दैन, यो व्यर्थ हो। अब यो सबैलाई थाहा, यस्तो भावना नगर, यो मेरो भन्ने भावना गर्नु हुँदैन संसारको भौतिक पदार्थलाई भनेर। ममतास्पदा भवन्ति किम एतै आत्मनस्तुच्छै। अब यो कस्तो सदे नश्वरै, यी नश्वर तुच्छ चिज हुन्। यिनीद्वारा चाहिँ जसरी यो नश्वर छ, देह पनि त्यस्तै हो, देह न सजाए। किम यतै आत्मन तुच्छै, यिनीहरूले के गर्नु अनर्थै, अर्थले रहित भएका व्यर्थै। अब अर्थ शङ्कासै, यिनीहरूलाई चाहिँ यो धेरै हो, यसलाई सुख होस्, यो मेरो यति छ भने यो गरौँ भने यो चाहिँ किम के गर्छ र यसले, केही पनि हुँदैन। अब केमा चाहिँ गरौँ त, केमा विश्वास गरौँ भन्दा नित्य आनन्द महोदय। अब नित्य आनन्दका समुद्र चाहिँ को भने भगवानको चरणारविन्दै हो। अब रति भन्ने आयो अघि, त्यसैमा प्रेम गर्नु नै यही चाहिँ सत्य हो। अरू सब नश्वर यी सबै अनर्थै भयो। त्यहाँ चाहिँ अब त्यसको पर्याय छैन, त्यो श्लोकमा पर्याय छैन, त्यसलाई अध्ययन गर्नु पर्यो। हामीले पढ्या छ नि लघु कौमुदीमा, अन्यत्र सूत्रेषु अदृष्टं पदम अनुवर्तनीयम हो, त्यस्तै हो। यहाँ अनुवृत्ति ल्याउनु पर्यो। निरूप्यताम यह स्वार्थ ज्ञान देह पृथुसुरा। हे असुरा, हे साथी, निरूप्यताम यो विचार गरौँ, यह स्वार्थ छ, स्वार्थी संसार छ। ज्ञान यो देहभृत भनेको जीवात्माको के र यो स्वार्थी हो। सबै निस्वार्थी कुरा चाहिँ गर्नु पर्यो नि। खोइ त यो स्वार्थमा नभुलौँ, किनभने अब दुःख हुन्छ यो स्वार्थी गर्दा। अब हामी कस्ता हौँ, निषेक आदिषु अवस्थासु क्लिश्य मानस्य कर्मभि क्लिश्य मानस्य। अब निषेक भनेको कस्तो भने स्त्री र पुरुषको सम्बन्धबाट चाहिँ निषेक भयो, त्यहाँदेखि गर्भ भयो, त्यहाँ कस्तो दुःख भयो। अब धेरै त्यहाँ कस्तो हुँदै हुँदै अब त्यो अवस्थाहरू हुँदै पढ्दै आयो, डल्लो पर्यो, जन्मियो, ठुलो बालक भयो, अनि त्यहाँ खेल्यो, अनि ठुलो भयो, वृद्ध भयो। अवस्था कस्ता क्लिश्य मानस्य, दुःखदायी भयो नि त जीवको लागि। अनि हो यस कारणले यस्तो काम्य कर्म भी किम, यस्तो काम्य कर्मले के हुन्छ र, यो गर्नु उचित होइन। यो स्वार्थीपन हो, निस्वार्थी भाव गर्नुपर्छ। कर्माणि आरभते देही देहेन देहेन आत्मानुवर्तिना, आत्मानुवर्तिना देहेन, आत्माकै भर पर्ने यो देहले आफ्नो देहम अस्य अस्तित्व देही भए, यो जीवात्मा हो। कर्माणि आरभते, कर्म आरम्भ गर्छ। अब कर्म भी के गर्छ त, देहम तनुते उभयम अविवेकतः यता अविवेक अज्ञानबाट चाहिँ यो उभयम तनुते, देह र कर्म यो फैलो कर्म
कर्मन्तन्ते। अब यी दुवैवटा देहद्वारा कर्म भइरहेको छ। फैलाउँछ। यस कारणले तस्मात् भन्यो नि अर्का श्लोकले, तस्मात् त्यस कारणले अर्थाश्च कामाश्च धर्माश्च यत् अपाश्रया, यी के हुन्? धर्म अर्थ काम यी चाहिँ अपाश्रया भनेको निष्क्रिय हुन्, यिनीहरूले केही गर्दैन। अपाश्रया अब के चाहिँ गर्नु? इहया भजता इह चेष्टाया आत्मानं अनिहं निरीहं, चेष्टाले रहित भएका ईश्वरम हरिम भजत, अनिहया निष्काम भावले भजत, भजन गर, यही नै श्रेष्ठ कर्म हो। अच्छा, सर्वेषाम् अपि भूतानां हरिरात्मेश्वर प्रिय, सम्पूर्ण भूत प्राणीहरूका चाहिँ आत्मा ईश्वर, आत्मेश्वर प्रिय हुन्, हरि हरि हुनुहुन्छ। यस्ता भूतै महत्त्व स्वकृतै, भगवान्ले के गर्नुभयो? महत्त्व अहङ्कार भूत पृथ्वी अब त्यसबाहेक इत्यादिद्वारा स्वकृतै, त्यो पनि भगवान्ले रचना गरेको हो। अब तिनीहरूबाट बनिएका कृतनाम बनिए सम्पूर्ण प्राणीहरू, अब तिनीहरूको अन्तर्गत भएर जीव संहिता भने भगवान्को चाहिँ स्वरूप त्यो जीव भएर आएको हो। जीव संहिता, जीव संज्ञा पनि भगवानै हो। भने अब भगवान के हुन्छ? देव असुर मनुष्य यक्ष गन्धर्व एव छ, यी चाहिँ के हुन्? अब यी भगवानकै, अब यी सबै बन्ने है भगवान द्वारा। अब यस कारणले यिनीहरूको के गर्नु? यिनीहरूले कल्याण के गर्नु भने अब मुकुन्द चरणम भजन स्वस्तिमान स्यात्, भगवानको चरणारविन्दको सेवा गर्छन् यिनीहरू सबैले, जसले पनि भने यो उच्च निचा केही छैन। यक्ष गन्धर्व मनुष्य असुर देव यी सबैले गर्नु। स्वस्तिमान स्यात्, स्वस्ति हुन्छ यथा भयो, हामी पनि त्यस्तै हुन्छौँ नि, गरौँ न भगवानको सेवा। अरू के गर्ने? काम्य कर्मले केही हुँदैन। नालम तिजत्तम, तर भगवान यस्ता हुनुहुन्छ है। अलम तिजत्तम, ब्राह्मण भएर के र? भगवानको लागि देवत्वम ऋषित्वम, हे असुरात्मा जा बा, अथवा हे असुरात्मा जा, हे साथी हो। अब मुकुन्द से प्रेरणाय, भगवानलाई प्राप्त गर्नको लागि चाहिँ अब केही होइन। वृत्तम भनेको चाहिँ धेरै, व्यवहारले पनि केही हुँदैन, बहुज्ञता धेरै जानेर पनि केही हुँदैन। अब तल्लोमा न दानम, न दानले हुन्छ, तपस्याले, इज्या यज्ञले, शौचले, व्रतले, यो भगवान त्यति प्रसन्न हुनुहुन्न। केले हुन्छ भने अमलया भक्त्या शुद्ध, अमलया भनेको चाहिँ प्रेमा भक्तिद्वारा नै प्रियते, भगवान हरि प्रियते प्रसन्न हुनुहुन्छ। जति जे कर्म गर्छ राम्रो राम्रो, तर त्यो भक्ति छैन भने त्यो केही पनि हुँदैन। यो सबै विडम्बना, अन्यत विडम्बना, यो सबै यो उँभो कहेको चाहिँ विडम्बना हो यदि भक्ति छैन भने। हो त्यही हो, विडम्बना हो। अब ततः त्यस कारणले हरौ भगवती भक्तिम कुरुत दानवा, हे दानव हरि भगवानमा भक्ति गरौँ। अब आत्मोपमेन सर्वत्र सर्वभूतानां भूतात्मनीश्वरे, सम्पूर्ण भूत प्राणीहरूका ईश्वर आत्मा सर्वत्र, सम्पूर्ण यी जति छन् प्राणीहरू आत्मोपमेन सर्वत्र, अब सम्पूर्ण भूत प्राणीहरूकै रूप हो है, भगवानकै रूप भनेर भक्तिम कुरुत, भक्ति गर। हे दैत्य, अब दैत्य यक्ष राक्षसी इभाए स्त्री शूद्र प्रजौकाश भनेका व्रतका चाहिँ गोपहरू जति मृग पापजीव यी हेर त अच्युतताम गताहा सन्ति, गएका छन् नि त। अब यो जानेकै होला, छैन भने यसो है, अच्युतस्य भाव इति अच्युताताम, अच्युतताम तल प्रत्यय हो अच्युतता। एतावान् एव लोकेस्मिन् अस्मिन् लोके, एतावान् एव पुंस स्वार्थ पर स्वार्थ स्मृत, यो श्रेष्ठ स्वार्थ चाहिँ यही नै हो। एतावान् अस्मिन् लोके पुरुषको, किनभने एकान्त भक्ति गोविन्दे यत् सर्वत्र तदीक्षणम्, एकान्त भक्ति गोविन्दमा एकान्त भक्ति भने क्या हो? एक मुख्य अन्त भनेको त्यहाँदेखि अर्को भक्ति नगर है, भगवानकै मात्रै अनन्य भक्ति गर। त्यो तँलाई एकदम
सबैतिर गोविन्दमा यत सर्वत्र तदीक्षण। अब सबैतिर ईक्षण भनेको दर्शन गर, विचार गर, सबैतिर भगवान् सर्वत्र हुनुहुन्छ भन्ने यो भावले हामी अहिंसा प्रथमम पुष्पम पुष्पम इन्द्रिय निग्रह भन्ने कहाँ हो एउटा श्लोक छ, हो त्यही चाहिँ हो। ईक्षण गर, त्यस्तो गरिस् भने भगवान्को सेवा हो। यता भन्ने लोकेस्मिन् पुंस स्वार्थ परस्मृत एकान्त भक्ति गोविन्दे यत् सर्वत्र तदीक्षणम्। श्रीमद्भागवते महापुराणे पारमहंस्यां प्रह्लादानुचरिते दैत्यपुत्रानुशासनं नाम सप्तमोऽध्याय। हरे नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्